ल अब मार्क्यु ट्यागको बारेमा पढ्छौँ। अब यो चाहिँ मैले इमेजहरू पढाइसकेपछि पढाउँछु भनेर राखिरहेको थिएँ होइन। सो मार्क्यु ट्याग भनेको चाहिँ कस्तो भने अलिकति हाम्रो के भन्छ अरे हाम्रो डकुमेन्टमा एचटिएमएल डकुमेन्टमा चाहिँ अलिकति एनिमेटेड जस्तो क्रिएट गर्नु पऱ्यो भने वी क्यान युज मार्क्यु ट्याग होइन। ठिक छ। मार्क्यु इज वान अफ द इम्पोर्टेन्ट ट्याग इन्ट्रोड्युस इन एचटिएमएल टु सपोर्ट सच स्क्रोलेबल टेक्स्ट होइन। जस्तो हामीले त्यो देखिरहेको हुन्छ होला नि, ट्यागका लागि लेफ्टबाट राइटतिर स्क्रोल हुने इमेजहरू अर ट्यागका लागि त्यो के अरे अल्टरनेट हुने होइन, इमेजहरू यताबाट उता त्यो हुन्छ नि ब्राउजरमा यताबाट उता घुमिरहेको देख्ने होइन। सो त्यस्तो बनाउनलाई चाहिँ हामीले मार्क्यु ट्यागहरू युज गर्न सक्छौँ है। इन दिस ट्युटोरियल यु विल बी लर्निङ अबाउट द मार्क्यु ट्याग होइन। यसमा चाहिँ तिमीले अब के गर्न लाग्छौ, मार्क्यु ट्यागको बारेमा पढ्न लागेको छौ। मार्क्यु ट्याग इज अ कन्टेनर ट्याग अफ एचटिएमएल इज इम्प्लिमेन्टेड फर क्रिएटिङ स्क्रोलेबल टेक्स्ट अर इमेजेस होइन। हामीले जुन पनि इमेजेसहरू आइदर इमेजेस हुनसक्छ अरू टेक्स्ट हुनसक्छ अरू चाहिँ अरू पिक्चरको पनि होइन, एनिमेटेड पिक्चरहरू हुनसक्छ। त्यसलाई चाहिँ एक्चुअली के गर्ने हो होइन, आइदर लेफ्ट टु राइट अर अप टु डाउन होइन, डाउन टु अप जता गरे पनि होइन, त्यसले के गर्न मद्दत गर्छ, एक ठाउँबाट अर्को ठाउँमा स्क्रोल अहिले देखिहाल्छु कस्तो भनेको होइन। सो अब यसमा यो मार्क्यु ट्यागमा चाहिँ होइन सर्टेन एट्रिब्युटहरू छ, मार्क्यु ट्यागको एट्रिब्युटहरू छ होइन। त्यो एकताल सर र मलाई आएर भनिदिन्छु, त्यसपछि एउटा एउटा एट्रिब्युटको चाहिँ म तिमीलाई अहिले के अरे यो देखाइदिन्छु, आउटपुट नै देखाइन्छ त। ओके, सो फर्स्टमा चाहिँ विथ र हाइट होइन। अब तिम्रो चाहिँ मार्क्यु ट्यागको अब त्यो विथ कत्रो हुन्छ होइन, त्यो टेक्स्टहरूलाई चाहिँ कत्रो विथमा चाहिँ स्क्रोल गराउने होइन, कत्रो हाइटमा चाहिँ स्क्रोल गराउने, कति हाइटमा चाहिँ स्क्रोल गराउने भन्ने कुरा चाहिँ हाम्रो विथ र हाइटले दिन्छ, जुन चाहिँ आइदर त्यो पिक्सेल अर पर्सेन्टेज अर सिम्पली त्यो कोटेसन ब्राकेटभित्र कोटेसनभित्र चाहिँ सिम्पली त्यो नम्बर मात्र राखे पनि वी क्यान युज हाइट अर विथ है। ओके, सो अर्को छ डिरेक्सन होइन। डिरेक्सन भनेको अब बाई डिफल्ट चाहिँ लेफ्टबाट राइटतिर आउँछ, सरी राइटबाट लेफ्टतिर आउँछ होइन। बाई के अरे डिफल्ट चाहिँ हाम्रो राइटबाट चाहिँ लेफ्टतिर मुभ भएर आउँछ होइन। अनि यसलाई हामीले के पनि चेन्ज गर्न सक्छौँ भने हामीले चाहिँ अप जाने हो कि डाउन जाने हो कि होइन, राइट जाने हो कि भन्ने कुरा पनि हामीले यसमा डिरेक्सनमा युज गर्न सक्छौँ है। यसको भ्यालु भनेको लेफ्ट, राइट, टप र डाउन है। अब अर्को छ स्क्रोल डिले होइन। अब अलिकति हाम्रो जुन चाहिँ स्क्रोल हुने चाहिँ अमाउन्ट छ होइन, स्क्रोल हुने अमाउन्ट छ, त्यसलाई चाहिँ हामीले अलिकति सर्टेन बिस्तारै हुन्छ नि, त्यसको स्क्रोल टाइम चाहिँ के गर्न सकिन्छ, अलिकति स्पिडलाई कम गर्न सकिन्छ होइन। एकदम फास्ट गयो मुभ भइरहेको छ भने त्यसलाई चाहिँ अलिकति स्लो मुभ गराइदिनु हुनसक्छ होइन। ठिक छ है। अर्को छ स्क्रोल अमाउन्ट है। स्क्रोल अमाउन्टले चाहिँ के गर्छ भने होइन, हाम्रो चाहिँ ठ्याक्कै त्यसको उल्टो स्केल डिलेको ठ्याक्कै अपोजिट काम गर्ने भयो। एमाउन्ट भन्ने बित्तिकै अब तिमीले यसमा चाहिँ सर्टेन भ्यालुजहरू दिन्छौ, त्यो भ्यालुले चाहिँ के गर्छ तिम्रो स्पिडलाई, अब जति धेरै धेरै भ्यालु दिँदै जान्छ त्यति त्यति त्यसको स्क्रोल गर्ने टाइम चाहिँ के गराउनु जान्छ, त्यसले फास्ट स्पिड अप गराउँदै जान्छ भनौँ होइन। सो यो भयो होइन। स्पिडिङ गर्ने क्यापेसिटी चाहिँ स्क्रोल अमाउन्टले दिन्छ, त्यसलाई स्पिडिङलाई चाहिँ अलिकति डिले गर्ने चाहिँ स्क्रोल डिलेले दिन्छ है। अर्को छ बिहेभियर। अब बिहेभियर तिनवटा टाइपको छ होइन, एउटा अल्टरनेट भन्छ, एउटा स्लाइड भन्छ, एउटा स्क्रोल भन्छ होइन। हामीले चाहिँ तिनवटा खाले बिहेभियर, अब स्लाइड हुँदै जाने हो कि होइन, अब स्क्रोल भएर पुरै फेरि रिटर्न हुने हो कि होइन, अल्टरनेट हुने हो कि कस्तो हुने हो भन्ने कुरा चाहिँ हाम्रो बिहेभियरले दिन्छ मार्क्यु ट्यागको है। अर्को छ लुप। अब के अरे अब यसलाई के अरे कन्टिन्युसली बनाउने हो कि होइन, यसलाई चाहिँ मैले ल त्यो 4-5 चोटि आएपछि बन्द गराइदिने हो कि होइन। सो लुपमा चाहिँ के हुन्छ भने तिम्रो चाहिँ कतिचोटि चाहिँ अकर हुनसक्छ। मैले चाहिँ अब मलाई कन्टिन्युसली चाहियो भने मैले केही पनि गर्दिनँ होइन, लुप पनि राख्दिनँ, यत्तिकै बाई डिफल्ट कन्टिन्युसली नै हुन्छ। होइन भने चाहिँ मैले के गर्न सक्छु भने लुपमा राखेर 5 चोटि राख्यो भने त्यो चाहिँ 5 चोटि यताउति गरेर स्टप हुने, 6 चोटि राख्यो भने 6 चोटि यताउति गरेर स्टप हुने, त्यस्तो पनि मैले लुपबाट बनाउन सक्छु है। अब अर्को बिजी कलर भनेको त स्टाइल भयो होइन, यो त बुझि नै हाल्छ। अब अर्को छ भर्टिकल स्पेस र होरिजेन्टल स्पेस होइन। अब मेरो जुन चाहिँ त्यो एचटिएमएल डकुमेन्ट मेरो जुन चाहिँ ब्राउजरमा रेन्डर हुन्छ, त्यो भर्टिकल स्पेसबाट कति टाढा चाहिँ ठ्याक्क लगाएर देखाइदिने है, अर होरिजेन्टल स्पेस चाहिँ कति देखाइदिने भन्ने कुरा चाहिँ यो भी स्पेस र एच स्पेसले मलाई दिन्छ है। त्यो पनि ठ्याक्कै त्यो विथ र हाइट जस्तै होइन, पर्सेन्टेजमा अर पिक्सेलमा हुनसक्छ अर सिम्पली यो नम्बरमा हुनसक्छ है त। ओके, सो यो हाम्रो के हो एट्रिब्युटहरू हो होइन। फेरि मैले यसलाई रिकल गरेँ विथ र हाइट होइन, कत्रो हाइट हुनुपर्छ कति विथमा सम्म चाहिँ हाम्रो मार्क्यु ट्यागले काम गर्न सक्छ। डिरेक्सन कता हुन्छ होइन, 4वटा डिरेक्सन लेफ्ट राइट टप बटम। स्क्रोल डिले होइन, वी क्यान पर्फर्म सम डिले टु द मार्क्यु ट्याग होइन, त्यो जुन चाहिँलाई हामीले मुभ गरेर त्यसलाई सर्टेन डिले दिन सकिन्छ। अमाउन्ट भनेपछि स्क्रोल अमाउन्ट भनेपछि त्यसलाई चाहिँ त्यसको स्पिड इन्क्रिज गर्न सकिन्छ। बिहेभियर
कस्तो खाले बिहेभियर गर्ने हैन, त्यो स्क्रोल मात्र हुने हो कि त्यो स्लाइड हुने हो कि त्यो अल्टरनेट हुने हो कि त्यो कुरा हाम्रो बिहेभियरले दिने भयो। लुपले चाहिँ अब त्यसलाई म कतिचोटिसम्म चाहिँ त्यसलाई म पर्फर्म गर्ने हैन, 10 20 30 कतिचोटि पुगेपछि चाहिँ कि कन्टिन्युस गर्ने हो हैन, त्यो कुरा चाहिँ हाम्रो लुपले दिने भयो। बिजी कलर भनेको ब्याकग्राउन्ड कलर भइहाल्यो हैन, अनि त्यसपछि हाम्रो भी स्पेस, भर्टिकल स्पेस, अनि एच भनेको होरिजोन्टल स्पेस है त। ओके, सो एउटा एकदम यो मैले एकताल यसलाई कपी गरेँ त, एउटा सिम्पल तिमीले केही गर्नु पर्दैन कि हामीले चाहिँ के गर्नु पर्यो भने यो जुन चाहिँ यसलाई मैले नै यहाँ एकदम बेसिक एचटिएमएल एकताल ल, तिमीले के गर्नु पर्यो भने यहाँ जाऊ होइन, अहिले मलाई यो चाहिएन, यो इमेज म्याप पनि चाहिएन ल। अब यो मैले मार्की ट्यागको लागि एउटा मार्की डट एचटिएमएल भनेर बनाइरहेको छ है। सिम्पली तिमीले के गर्नु पर्यो भने मैले यसलाई के गरेँ त ल। ओके, मैले सिम्पली के गरिदिनु पर्यो भने हैन, मार्क्युभित्र MARQUE मार्क्युभित्र चाहिँ के गरिदिनु पर्यो भने मैले सिम्पल एउटा के कुरा लेख्ने हैन, सपोज मैले ल वेब टेक्नोलोजी भनेर मैले राखेँ भने हैन, वेब टेक्नोलोजी भनेर राखेँ भने यसको मैले आउटपुट हेऱ्यो भने हैन के हुन्छ हेरौँ न हैन। सिम्पली तिमीहरू पनि ट्राई गर्दै गर है त। ओके, सो बाई डिफल्ट के हुँदो रहेछ यता राइटबाट लेफ्टतिर मुभ हुँदो रहेछ हैन, वेब टेक्नोलोजी भनेर के भयो हाम्रो यतातिर मुभ भयो है, वेब टेक्नोलोजी भनेर यता बाई डिफल्ट के भयो हाम्रो यतातिर मुभ भयो है, ठिक छ। यो चाहिँ के भयो, सिम्पली मैले मार्की ट्यागभित्र अब यो सिम्पली वेब टेक्नोलोजी राखेपछि के भयो भने यो यताबाट यता मुभ भयो, ठिक छ। तिमीहरू पनि ट्राई गर्दैछ है। अब यसको मैले डिरेक्सन चेन्ज गर्न सक्छु होइन। बाई डिफल्ट यो के भइरहेछ, स्क्रोल भइरहेछ होइन, यताबाट गएर होइन यसलाई स्क्रोल भइरहेछ, बाई डिफल्ट यो स्क्रोल भइरहेछ होइन। अब म यसको डिरेक्सन चेन्ज गर्न सक्छु, म यसको बिहेभियर होइन, बिहेभियर तिनवटा काइन्डको भयो, स्लाइड, स्क्रोल र अल्टरनेट, त्यसको बिहेभियर चेन्ज गर्न सक्छु होइन। त्यसपछि मैले त्यसको अब ब्याकग्राउन्ड कलरहरू पनि चेन्ज गर्न त सकि नै हाल्छ होइन, ठिक छ। यो एउटा सिम्पल एउटा बेसिक एक्जाम्पल भयो होइन, जहाँ चाहिँ मैले के गरिरहेको छु, यसको मार्की ट्यागमा मैले सिम्पल एउटा टेक्स्ट हाल्यो भने चाहिँ के भयो, यो यताबाट यता मुभ भयो है। यस्तो खाले एनिमेटेड भ्यूहरू हामीले बनाउन सकिन्छ, ठिक छ। अब यसको होइन फर्दरहरू मैले यहाँ सबै एक्जाम्पलहरू राखिरहेको छु होइन। ओके, सो अब तिमीहरूले के गर्न सक्छौ भने यसको विथहरू बढाउन सक्छौ होइन। विथ बढायो भने के हुन्छ हेरौँ है त। ओके, मार्क्युमा होइन मैले साइड बाई साइड ओपन गरौँ न होइन। सर हजुर, सरी टु इन्टरप्ट सर, यो चाहिँ हाम्रो यो ल्याब 2मा हाल्ने हो अब आज ल्याब भनेपछि होइन ल्याब आज गरिँदैन, मैले तिमीहरूलाई ल्याब भएको दिन त ल्याब भनिहाल्छु कि आज अब यो मैले टेबलसम्म पढाएपछि चाहिँ ल्याब 2 गर्छु बल्ल है। टेबलसम्म हुन्छ पढाएर सर। भ्याउँछु अनि त्यसपछि ल्याब 2 त्यसमा राख्नु पऱ्यो। ओके, सो मैले यसको अब विथ बढाइदिएँ भने होइन, विथ इज इक्वल टु अब कति राख्ने, अब विथ भनेको ल कति 50% राखेँ त ठ्याक्कै हाफ बनाइदिएँ मैले। ओके ल हेर, अब हेर यो ठ्याक्कै यो बिचबाट मात्र यता मुभ भइरहेछ होइन, अघि उता उता फुल स्क्रिनबाट मुभ भइरहेको थियो, अब यो ठ्याक्कै बिचबाट के भइरहेछ, यो मुभ भइरहेछ बिचबाट होइन। विथ भनेको यसरी गर्न सकिन्छ, ठिक छ। अब हामीले यसको अब डिरेक्सन दिन सकिन्छ, डिरेक्सन होइन। डिरेक्सन भनेको अब कता दिने, यता यो डिरेक्सन भनेको कता दिने, अब राइट दिने कि कता दिने कि। अब मैले राइट गरेँ भने RIGST राइट ल। ए ल हेर, अब चाहिँ के भयो, यताबाट यता जान थाल्यो अब चाहिँ होइन। मैले एकछिन यो हटाइदिएँ त, यो विथलाई हटाइदिएँ एकैछिन। ओके, डिरेक्सन चाहिँ अब के हुन थाल्यो, यताबाट उता जान थाल्यो है। अब यो चाहिँ अहिले स्क्रोल नै भइरहेछ, बाई डिफल्ट राइट टु लेफ्ट नै आउने रहेछ। मैले यसलाई अब यसको बिहेभियर BAH ओके BAHAVIOR ल। ओके, बिहेभियर मैले के बनाउन सक्छु यसको, मैले यसको बिहेभियर अब यसको मैले ल एकछिन स्लाइड बनाइदिएँ त, स्लाइड। ओके, स्लाइड बनायो भने के हुन्छ यसको बिहेभियर। सर त्यो इन्भर्टेड कम हाल्नुपर्छ हो कहाँ यो बिहेभियरमा कि पर्दैन? पर्दैन, ल हेर स्लाइड भनेपछि के हुने रहेछ भने
अघि त कन्टिन्युअसली नै मुभ भइरहेको थियो हैन अघि कन्टिन्युअसली मुभ भइरहेको थियो अब चाहिँ के भयो भने यो यता आएर एकछिन रोक्यो हैन स्लाइडको काम चाहिँ यो हुने रहेछ है अघि त स्क्रोल भइरहेको थियो स्क्रोल भनेको चाहिँ कन्टिन्युअसली मुभ भइरहेको छ हैन स्क्रोल भनेको चाहिँ कन्टिन्युअसली मुभ भइरहेको छ हैन अब यसमा चाहिँ मैले स्लाइड गरेँ भने चाहिँ के हुने रहेछ एका जताबाट स्टार्ट गरेँ त्यताबाट आएर रोकिने रहेछ के हो हैन ठिक छ अब म यसलाई मैले अल्टरनेट गरेँ भने चाहिँ अब स्क्रोल यसको स्लाइडको ठाउँमा चाहिँ अल्टरनेट गरेँ भने हैन अल्टरनेट ओके अल्टरनेट गरेँ भने चाहिँ अब यो ठ्याक्कै उताबाट ठोकेर यता आउँछ फेरि ठोकेर स्क्रोल हुँदैन क्या है यसलाई मैले एकछिन सुरुबाट गरेँ त ल हेत्तेरिका ल अल्टरनेटमा चाहिँ के हुने रहेछ भने उता स्क्रोल हुनुको साटो यता ठोकेर यता आउँछ फेरि यता ठोकेर यता आउँछ है यस्तो काम हुन्छ ओके अब यो भयो त्यसको बिहेभियर हैन अब यसको बिहेभियर भयो ठिक छ डिरेक्सन पनि मैले अब यसको मैले अप गरेँ भने हैन यसको मैले डिरेक्सन अब अप गरेँ भने ओके अहिले त यो मुभ भएन क्या हैन यसमा अब सर्टेन विथहरू दिनु पर्यो अहिले एकछिन यसलाई अहिले मैले विथ दिएर गरौँ हैन डाउन गरेँ भने चाहिँ ल यो डाउन पनि भएन ओके सो यसमा अहिले विथ र हाइट अलिक हल्का दिनुपर्छ त्यसपछि यो बल्ल मुभ हुन्छ ओके तिमीहरूको यहाँसम्म भयो कि नै सर त्यो अल्टरनेटिभ भइरहेको छैन अल्टरनेट भएन बिहेभियरको स्पेलिङ त ठिक छ नि हैन यस सर अल्टरनेटको स्पेलिङ पनि ठिक छ होला सायद है हजुर सर ठिक छ तर भएकै उयो छैन चाहिँ भयो स्क्रोल र यो चाहिँ भयो स्लाइड चाहिँ भयो स्लाइड पनि भएको थिएन सर स्लाइड पनि भएन हो र हजुर यस सर के भयो त फेरि तिम्रो सधैँ प्रब्लम आउने रहेछ यार अरू कसैको प्रब्लम आयो अरूको भयो कि नै यहाँसम्म भयो है यो त इजी भयो यो त बेसिक कुरा भयो है ठिकै छ एकछिन हेर्दै जाउँ अनि मैले लास्टमा तिमीहरूको के भयो रहेछ भने मैले यो 50% विथ पनि गराइदिएँ डिरेक्सन पनि गराइदिएँ होइन सो सिम्पली अब मैले यसलाई एकछिन चाहिँ होइन मैले यसलाई अब तिमीहरूलाई एकैचोटि यो यो यहाँ टाइप गरेर देखाइरहनु भन्दा होइन मैले यहाँ चाहिँ एकैचोटि अब तिनटै कुरा देखाइदिनुलाई क्या ओके यो चाहिँ मैले एकैछिनलाई यसलाई चाहिँ मैले अहिलेलाई यो नराखिकन तिनटै नै होइन एकैचोटि तिनटै नै देखाइदियो भने होइन एकताल अल्टरनेटिभ अब यसको कलर पनि मैले एकछिन हटाइदिएँ एकताल अल्टरनेटिभ हालेँ है त्यसपछि बिहेभियर हालेँ त्यसपछि सरी एउटा एकताल अल्टरनेट एउटा स्लाइड एउटा स्क्रोल गऱ्यो भने होइन यसलाई तिनटै मैले एकैचोटि देखाउनु खोज्यो भने चाहिँ खैर किन नचलिरहेको ओके बिहेभियर अल्टरनेट स्लाइड स्क्रोल होइन यसलाई मैले फेरि यहाँबाट चलाउनु पऱ्यो भए ल किन मुभ नगरेर फेरि यो यसलाई मैले यो हेडिङलाई हटाइदिएर एकैछिनमा मुभ गर्छ एकैछिनमा मुभ गर्दैन के भयो अल्टरनेट स्पेलिङ ठिक छ ल किन मुभ नभयो सर भयो अब मेरो एकैछिन ल ल यसलाई मैले एकताल ओपन गरेँ भने ल यो त भइरहेछ फेरि यो किन हुँदैन यसलाई मैले कपी गरेँ त कन्ट्रोल सी भी ल एकताल चाहिँ स्लाइड हालिदिउँ यहाँ चाहिँ अल्टरनेटको ठाउँमा स्लाइड हालिदिउँ एकताल चाहिँ स्क्रोल हालिदिउँ है त SCROLL
ओके ल डाउन र अप पनि भयो ओके ल हेर है त डाउन र अप पनि हुन्छ मेरो देखाइरहेको छैन अहिले म देखाइदिन्छु पनि हैन अब यो ल हेर एउटा चाहिँ गएर फर्क्यो एउटा चाहिँ त्यही रोक्यो हैन एउटा चाहिँ के भयो कन्टिन्युअसली स्क्रोल भयो हैन ओके सो यो काम हाम्रो के भयो बिहेभियरले गर्ने भयो हैन बिहेभियरले र हाम्रो केले गर्ने भयो यो के भन्छ त्यसको डिरेक्सनले गर्ने भयो है ठीक छ के च्याटिङ पठाऊ तिमीले पर्दैन नहाले पनि हुन्छ अब त्यो उयसबाट गरेछ भने यो सब लाइनबाट गरेछ भने हाल्नु पर्ला यसबाट चाहिँ पर्दैन है ओके कपी गरेको भएर नचल्यो होला सायद हैन ओके सो अब यहाँ सर्टेन मैले अब यसको कलर दिए यसको अब सिम्पली मैले अब अरू स्टाइलहरू पनि हामीले यहाँ गर्न सक्छौँ अहिलेसम्म हामीले अलिअलि स्टाइल त गरेछ नि स्टाइल अब यसको म के गर्ने यसको कलर दिने भयो होइन अब यसको टेक्स्ट कलर दिने भयो यसको क्रिम्सन भन्ने कलर दिएँ है त मैले एकछिन क्रिम्सन कलर दियो भने चाहिँ अब यसको यो कलर चेन्ज भएर आउने यो त अब हल्का फुल्का स्टाइल त हामीले युज गर्न इनलाइन स्टाइलहरू चाहिँ हामीले युज गर्न सक्छौँ होइन ओके सो अब यसमा मैले डिरेक्सन होइन डिरेक्सन पनि दिएँ होइन डिरेक्सन पनि मैले ल अप भनेर दिएँ है त अहिले यो डिरेक्सन अप चाहिँ अघि काम गराएको थिएन यही बसिरहेको छ चाहिँ DIRECTION ओके डिरेक्सन ठिक छ ल अहिले यसलाई विथबाट हेर न त्यसो भए ओके यहाँसम्म भयो तिमीहरूको मेरो त अल्टरनेटको त ठोकेर हुन्छ नि पछाडि फर्किने त्यो हुँदै हुन्छ सर स्लाइड जस्तै हुन्छ ए हो र हजुर सर एकचोटि स्क्रिन सेयर गर ल ल खै हेरौँ त के भयो तिमीहरूको सबै केही न केही प्रब्लम आउने रहेछ तिमीहरू है अप र डाउन पनि हुन्छ होला अप र डाउन पनि मेरो यहाँ अहिले देखाइरहेको छैन होइन ओके खै यो कोड हेरौँ न कोड अनि ती डिरेक्सन स्लाइड के साइड गरे स्क्रोल अल्टरनेट तिनटै यो भयो ओके मार्क यू डिरेक्सन साइड बिहेभियर्स अल्टरनेट टेक्नोलोजी ठिक छ यो एकछिन यो इन्भर्टेड कमा हटाउ त एकताल सरी इन्भर्टेड भन्न आयो त्यो कोटेसनको अब गर त इन्भर्टेड कमा राखेर नि हुन त पर्ने हो भएन यो OUR भएछ OR मात्र हाल त बिहेभियरको OR मात्र OR हाल त भयो ल ओके यहाँसम्म भयो तिमीहरूको यहाँसम्म भयो है त्यो नहाले पनि चल्छ त्यो केही पनि प्रब्लम भएन ओके सो मैले फेरि स्क्रिन सेयर गरेँ ल अब तिमीहरूको यहाँसम्म भएको छ ठिकै छ है अब मैले के गर्न सक्छु भने अप र डाउन पनि गर्न सक्ने भयो अब सर्टेन स्टाइलहरू दिन सकिने हाल्छ होइन अहिलेसम्म पढेको कुराहरू सबै अप्लाई गर्न सकिन्छ क्या त्यहाँ त्यो नट ओन्ली त्यो होइन ओके सो मैले अब के गर्न लाग्यो भने अब ब्याकग्राउन्ड कलरहरू पनि देख्न सक्छौँ होइन सिम्पली ब्याकग्राउन्ड कलर दियो भने त अब अलिकति त्यो हुन्छ नि राम्रो देखिन्छ होइन ब्याकग्राउन्ड कलर दियो भने राम्रो देखिन्छ सो एकैछिन मैले यसलाई चाहिँ यसको यो कलर चाहिँ मैले हटाइदिएँ होइन स्टाइल चाहिँ मैले हटाइदिएँ होइन मैले के गर्न लाग्यो भने यसमा चाहिँ बिजी कलर अब यो सपोर्ट त गर्दैन होइन स्टाइलै दिएर गर्नु त्यो पनि मैले बिजी कलर भनेर यसलाई सिम्पली ल रेड भनेर हालेँ है त बिजी कलर रेड अब यसको डाइरेक्सन भनेको चाहिँ ल यसलाई मैले डिरेक्सन भनेको राइटै दिएँ ल राइट ओके डिरेक्सन राइटै दिएँ है त ल
हैन यो यताबाट गइरहेछ अब यसको मैले डिरेक्सन अप गरे भने हैन अप गर्दा अझै पनि भएन क्या चले छैन ठिकै छ ल तिमीहरुको यो अप गर्दा चल्यो कि नै चल्यो सर चलिरहेछ है मेरो ब्राउजरमा के प्रब्लम भयो ओके अहिले चाहिँ चलेन कलरबाट कलर आएपछि चाहिँ चलेन हजुर सर त्यो सानो भयो होला स्पेस सानो भएर हैन अलिकति त्यसको उयो बढाउनु पर्छ कि हामीले विथ र हाइट अलिकति हैन मैले त्यो अलिकति बढाउनु पर्यो यसको ल विथ हैन यसको विथ चाहिँ 100% राखौँ हाइट चाहिँ अलिकति बढाउने HEIGST हाइट चाहिँ ल हाइट चाहिँ कति राखिदिने भन्दा ल 100 राखेन 100 राखेन ठिक छ होला एकताल हाइट है यसमा अपरा यसको हामीले डाइरेक्सन हैन डाइरेक्सन भन्ने कुरा चाहिँ ल अप राखे त ओके सरी यहाँ राइट पनि भएछ फेरि अप पनि भएछ किन यो अप ओएन छुट्या DIRECTION डाइरेक्सन ल अहिले चाहिँ भयो है यो अल्टरनेट भइरहेछ बट के भइरहेछ भने यो के अरे अप र डाउन गरिरहेछ हैन खास गरी अप गरे हो यो हैन फेरि डाउन देखिरहेछ अब मैले यसमा पनि सर्टेन कलर बिजी कलर चाहिँ नयुज गर है म त अहिले तिमीहरूलाई देखाउनलाई मात्र हामीले स्टाइल सिटहरू राम्रो नत्र स्टाइल गरेर ब्याकग्राउन्ड कलर भन्ने हुन्छ हैन यसमा पनि ल मैले बिजी कलर हैन बिजी कलर यो भइसक्यो कि अहिले हाम्रो यो HTML5 मा त्यो रातो देखाइरहेछ नि हैन अहिले येल्लो हाले भने येल्लो हाले त्यसपछि मैले यसको पनि ल यसको चाहिँ मैले के गरे भन्दाखेरि विथ अलिकति विथ बढाउनु भन्दा नि विथ अलिकति सानो बनाइदिए त विथ चाहिँ कति बनाइदिए भन्दाखेरि चाहिँ ल 50% राख्दिम हैन 50% ठ्याक्कै राख्दिम त्यसपछि मैले यसमा चाहिँ डाइरेक्सन चाहिँ मेरो के गर्दिम डाउन गर्दिम अनि यो स्लाइड हैन यसलाई चाहिँ मैले स्लाइडै गर्दिम ठिकै छ ल स्लाइडै गर्दिम डिरेक्सन चाहिँ यहाँ चाहिँ डाउन हुनु पर्यो के ल खै त फेरि के भयो विथ 50% हाइट सानो भएको भएर यसले देखाइरहेको छैन जस्तो लाग्यो मलाई ल HEIGST हाइट यसको कति राखौँ भन्दाखेरि ल 20% जति राखेँ त यो अप र डाउन गर्नलाई चाहिँ अलिकति हाइट देखायो भने चाहिँ बल्ल अलिकति देखाइदिन्छ क्या नत्र चाहिँ देखाउँदैन यो चाहिँ मैले यो हाइटलाई अलिकति बढाएर 50% जति राखेँ भने हुन्छ अलिकति ल सो हुन त भइरहेछ ओके सो तिमीहरूले के गर्न सक्छौ अब यसमा अरु कुराहरू पनि गर्न सक्छौ हैन यसमा अब इमेजेसहरूलाई पनि मुभ गराउन सक्छौ हैन इमेजहरूलाई पनि मुभ गराउन सक्छौ अब यहाँ कुनै एउटा इमेज राख्यो भने यो आफैमा मुभ भइ नै हाल्छ हैन ठीक छ अब अरु के गर्न मिल्थ्यो यसमा मैले यहाँ राखेको छु है त यहाँसम्म भयो तिमीहरूको ठीक छ नि यहाँसम्म नहुने कसैको छ अब यसमा अब यसको अलिकति स्पिड बढाइदिउँ है त ओके यसको अलिकति के गराइदिउँ स्पिड बढाइदिउँ अनि त्यसपछि यो याची स्पेस र भी स्पेसको कुन कुरा गरौँला है अब यसको विथ र डिरेक्सन चाहिँ मैले एकछिन यसलाई मैले सबै हटाइदिएँ त यो सेकेन्ड यो थर्ड र सेकेन्ड चाहिँ मैले अहिले हटाइदिएँ तिमीहरूले यहाँ के गर्न सक्छौ भने यसको अब ल के अरे स्क्रोल अमाउन्ट SCROLL स्क्रोल अमाउन्ट चाहिँ के गर्न सक्छौ अलिकति बढाउन सक्छौ हैन अब स्क्रोल अमाउन्ट चाहिँ मैले यसलाई 5 हाले भने हैन 5 हाले भने स्क्रोल अमाउन्ट चाहिँ मैले यसलाई 5 हाले भने हैन के हुन्छ अलिकति यो बिस्तारै चलिरहेछ है साइड बाइ साइड नै हेर्यो भने अलिकति राम्रो हुन्छ ओके यो 5 हुँदाखेरि अलिकति बिस्तारै चलिरहेको छ है अब मैले यसलाई मैले 100 बनाएँ भने ओके स्क्रोल अमाउन्ट 100 स्क्रोल अमाउन्ट यसलाई मैले 1000 बनाएँ भने खै त फास्ट हुनुपर्ने
AMOUNT AMOUNT यो अमाउन्टको स्पेलिङ रङ भएछ है सरी एन्टी ल हेर त क्या फास्ट दौडेछ आम्मा है अलिकति स्लो बनाइदिउँ मलाई ल है जति जति अब अलिकति स्लो बनाइदियो भने बिस्तारै 10 मा कुद्छ यो है त्यसपछि अब तिमीलाई यो स्कुल अमाउन्टले चाहिँ के गर्छ भने यसको स्पिड बढाउने काम गर्छ तिमीहरू बुझिहाल्छौ हैन यसको मैले 100 बनायो भने यो अलिकति धेरै फास्ट हुन्छ है अब यसको 1000 बनायो भने झनै फास्ट हुन्छ यो है यस्तो फ्लिकरिङ देखिन्छ हैन ओके सो यो भयो है अब यसको चाहिँ के पनि गर्न सकिन्छ भने हामीले चाहिँ अब डिले पनि गर्न सकिन्छ है केही पनि नराखे भने त बाइ डिफल्ट जति स्पिडमा छ हैन त्यसको जेनरली 60 न्यानो सेकेन्डमा चल्छ भन्छ के हैन अब ब्राउजर अनुसार डिपेन्ड हुन्छ यो अलिकति स्लो गरायो अब मैले यसलाई डिले गर्नु पर्यो भने पनि के हुन्छ मैले यसलाई स्क्रोल डिले हैन SCROLLDALAY स्क्रोल डिले भनेर मैले हाले भने चाहिँ हैन अब कतिले डिले गर्ने हैन 100 सेकेन्ड 1000 सेकेन्डले नै डिले गरे मैले 1000 ले ल यो त कछुवा भन्दा नि बिस्तारै कुद्छ यो ल हेर है यो बिस्तारै के गर्ने भयो यसकोले स्क्रोल डिले चाहिँ त्यसले चाहिँ स्क्रोल अमाउन्टमा चाहिँ के गर्ने भयो त्यसले डिले गर्ने अब अहिले मैले यसलाई एकछिन हटाएँ अब तिमीले के गर्न सक्छौ भने सिम्पली यसमा चाहिँ के अरे ल यसमा अब मैले कतिचोटि अप हुन अहिले त यो इन्फाइनाइट लुपमै गइरहेको छ जति बेला नि चलिरहन्छ मैले यसमा चाहिँ के गर्न सक्छु भने मैले यसको लुप डिफाइन गर्न सक्छु लुप अब कतिचोटि चल्ने हैन लुप 2 ठीक छ मैले लुप चाहिँ अलिकति कतिचोटि चल्यो भने लुप चाहिँ अब मैले यसलाई चाहिँ दुईचोटि चलेर चाहिँ यो काम हुने भनेर मैले भने के हो फेरि मैले यहाँ यो मार्केटिङ यही क्लोज भएछ फेरि ओके सो लुप 2 भन्यो भने हैन एकचोटि दुईचोटि सक्यो है देख्यौ नि हैन अब देखेन अलिकति तीनचोटि राख्दिउँ तीनचोटि ल एकचोटि दुईचोटि तीनचोटि है तीनचोटि यताउति हुँदो रहेछ अनि सकिँदो रहेछ हैन अब के अरे स्लाइडमा पनि त्यही गर्न मिल्छ हैन स्लाइडमा पनि एकचोटि यता आउँछ एकचोटि उता जान्छ त्यसपछि सकिन्छ एकचोटि हैन त्यो गरेपछि सक्यो ओके बुझिरहेछौ नि है सर यसको स्पिड कम गर्न चाहिँ नर्मल हुन्छ नि स्पिड कम गर्न त स्क्रल अमाउन्टमा माइनस गरेर राख्न मिल्छ कि मिल्दैन स्क्रोल कम गर्नलाई त स्क्रोल डिले राख्दिने किन माइनस गरेर राख्ने स्क्रोल डिले यस सर स्क्रोल डिले भन्ने छ क्या माइनस ओके है ल अहिलेसम्म हामीले हेर्यो भनेको के हेर्यो भन्दाखेरि चाहिँ यहाँ भरेको चाहिँ यो विथ र हाइटहरूलाई हेरिहाल्यो हैन डिरेक्सन हेरिहाल्यो स्क्रोल डिले हेरिहाल्यो स्क्रोल अमाउन्टहरू हेरिहाल्यो हैन बिहेभियर हैन बिहेभियर त अब हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज OUR लेख्ने नै चलन छ तर यहाँ चाहिँ VIOR नै हुन्छ है त्यसपछि लुप हेर्यो बिजी कलर पनि हेर्ने अब भी स्पेस र एच स्पेसको पनि कुरा गर्नु भन्दा पहिला हामीले चाहिँ के गर्न सकिन्छ भने त्यसमा जानुभन्दा पहिला केही च्याटिङमा आएको सर मेरो असाइनमेन्ट चेक भएको छैन अब त्यो असाइनमेन्टको कुरा अहिले गरौँला ल यो कुरा भएन अब मैले के गर्न सक्छु भने एउटा इमेज पनि के गर्न सक्छु मैले तान्न सक्छु क्या हैन मैले त्यो बीचमा हैन मैले के गर्नु पर्यो भने यहाँ चाहिँ मैले अब के गर्नु पर्यो भने यो जुन चाहिँ यो के अरे यो वेब टेक्नोलोजीको ठाउँमा चाहिँ अब तिमीले के गरिदिनु पर्यो एउटा इमेज राखिदिनु पर्यो मार्क्यु ट्याग भित्र एउटा हैन IMG राखेर IMG SRC गरेर तिमीले के गर्न सक्छौ एउटा पिक्चर तान्न सक्छौ पिकलाई मैले पिकमा मेरो कति ल 3.jpg मैले ताने भने कस्तो हुन्छ है त यसको ब्याकग्राउन्ड कलरमा आएर चाहिँ फेरि मैले यसलाई हटाइदिए त ब्याकग्राउन्ड कलर एकछिन हटाइदिए यसको हाइट पनि मैले एकछिन हटाइदिए है त फेरि सेभ हुन लाग्यो लाइक काटे त ल हाइट हटायो भने फेरि त्यो नै जाने ओके मैले यसलाई चाहिँ राइटमा मात्र मुभ गराएँ ल राइटमा मुभ गराएँ है त अब इमेजलाई पनि अघि टेक्स्टलाई गराइरहेको थियो हैन अब वी क्यान मुभ इमेज एज वेल है अब यसको मैले अलिकति यो सानो अलिकति धेरै नै स्लोली कुद्यो SCROLLA अमाउन्ट
स्कोल अमाउन्ट चाहिँ मैले अलिकति ल 50 गरेँ है त 50 गरेँ ल राइटबाट यो लेफ्टतिर के भयो मुभ भयो है राइटबाट लेफ्टतिर के भयो मुभ भयो सो द्याट इमेजलाई पनि हामीले के गर्न सकिन्छ यसरी मुभ गर्न सकिन्छ है जेनरली यो चाहिँ अलिकति एनिमेटेड होइन हाम्रो यहाँ टाइटलतिर देखिन्छ नि होइन यस्तोतिर राख्यो भने होइन त्यतातिर मुभ भएको बनाउन सकिन्छ हामीले यसमा चाहिँ युज गरेर है सो यहाँसम्म भयो तिमीहरूको यहाँसम्म भइरहेछ हेलो छौ नि तिमीहरू गरिरहेछौँ सर ओके ट्राई गर है यहाँसम्म हुन्छ त्यो अप र डाउन चाहिँ अलिकति अब यहाँ हाइट र विथ नै दिनुपर्ने हुन्छ त्यसलाई अलिकति मैले चाहिँ ल यही नै मैले कपी हान्दै है त सिम्पली अब फेरि कपी हाने पनि नचल्ने होला फेरि होइन ओके यो भएन है त यहाँ तिमीले हाइट पनि दियो भने चाहिँ अलिकति टप र यो के अरे अप र डाउन पनि गरेको देखिन चाहिँ सकिन्छ क्या अलिकति हाइट HEIGST हाइट मैले अलिकति ल अलिकति धेरै दियो भने 1000 दियो भने 1000 जति दियो भने डिरेक्सन चाहिँ यसको अप अप गर्यो भने बल्ल देखिन्छ क्या है ल ठिक छ यहाँसम्म यहाँसम्म ठिक छ है त्यो इमेजको साइज घटाउनु पनि हाइट र विथले नै हो इमेजको साइज इमेजमा पनि राख्न सकिन्छ हजुर हजुर जुम भएर आइरहेछ के त्यही भएर इमेजको साइज घटाउँदा इमेजमै हाइट र विथ होइन यहीँ राख्दै जानु पऱ्यो इमेजको आफ्नै हाइट र विथ भइहाल्छ नि होइन त्यो गर्न मिल्छ ओके पखाइ म तिमीलाई एउटा यहाँ HTML साइटभित्र होइन ओके मार्क्यु होइन marquee.html मैले ओपन गरेँ भने अब यहाँ चाहिँ अलिकति यसलाई मैले जुम इन गरेँ भने एकैछिन लगाएर मैले तिमीहरूलाई यहाँ चाहिँ सबै खाले चाहिँ युज गरेर देखाइदिएको छु है ल तल अलिकति हेऱ्यो भने हैन यो फोटो अप एन्ड डाउन भछ यो फोटो चाहिँ यताबाट लेफ्ट स्क्रोल भइरहेछ यो टेक्स्टहरु चाहिँ हैन टेक्स्टहरु चाहिँ यता राइट मुभ भइरहेछ कुनैमा राइट मुभ भछ कुनैमा अप एन्ड डाउन मुभ भइरहेछ हैन यस्तै चाहिँ हामीले के गर्न सकिन्छ यसलाई चाहिँ हामीले परफर्म गर्न सकिन्छ मैले ब्याकग्राउन्ड हालेको यो चाहिँ हैन टाइल भर्जनमा आएको छ सो सिम्पली यो चाहिँ मार्क्यु ट्यागको एक्जाम्पल है यो भयो अब यसमा चाहिँ हाम्रो एउटा यो एच स्पेस र भी स्पेसको पनि कुरा आउँछ एच स्पेस भनेको चाहिँ तिम्रो यो के अरे तिम्रो यो जुन चाहिँ डेभ के अरे यो देखाइरहेछ रेन्डर भइरहेछ त्यसबाट तिमी कति होरिजेन्टल स्पेस चाहिँ छोड्ने हैन मैले अझ पहिला यसरी बुझाऊँ हैन यहाँ ल हैन त्यसरी बुझायो भने चाहिँ अलिकति हाले देखाउन सजिलो पनि हुन्छ है एच स्पेस भनेको होरिजेन्टल अब होरिजेन्टल भयो यो मेरो विन्डो हो भने हैन यता विन्डो हो भने यताबाट कति छोड्ने हैन यताबाट कति छोड्ने त्यो चाहिँ होरिजेन्टल स्पेसले दिन्छ हैन अनि यताबाट कति छोड्ने भन्ने कुरा चाहिँ हाम्रो भर्टिकल स्पेसले दिन्छ है त्यो कुरा चाहिँ हाम्रो होरिजेन्टल स्पेस र भर्टिकल स्पेस चाहिँ हाम्रो रेन्डर गर्छ त्यो चाहिँ है ओके सो अब यसमा चाहिँ मैले एकताल बीजी कलर भनेर एकताल मैले यसलाई रेड नै हाल्दै ल रेड नै हाल्दै यो इमेजलाई चाहिँ मैले एकछिन हटाइदिएँ इमेजको ठाउँमा ल वेब टेक्नोलोजी नै राखेँ वेब टेक राखेँ है त अब यहाँ चाहिँ के गर्न लाग्यो भने मैले चाहिँ
एच स्पेस भन्न दिनु ल एच स्पेस कति दिने ल कति दिने एच स्पेस भनेर ल मैले चाहिँ दुवै साइडबाट 20 पिक्सल ल 20 पिक्सल इज एनफ होला 20 पिक्सल दुईटै साइडबाट चाहिँ मैले यता देखाउन लाग्यो भने चाहिँ हैन अलिकति लास्टै सानो आइगयो ल ल हेर के भइरहेछ भने यताबाट र खै त मुभ नै हुँदैन त अहिले डिरेक्सन राइट हाल्दिएँ मैले अब यहाँ के देखिरहेछ भने तिमीहरू चाहिँ कति फास्ट हो यो स्कोल अमाउन्ट चाहिँ स्कोल अमाउन्टै हटाइदिएँ मैले ल आफ्नै सुरुमा मुभ हुन थाल्यो ओके अब यो एच स्पेस देखायो भने के हुन्छ भने अब यताबाट चाहिँ 20 पिक्सल हैन यताबाट पनि 20 पिक्सल के भइरहेछ यसले चाहिँ छोडेर चाहिँ आफ्नो त्यो स्कोल भइरहेछ है अघि चाहिँ यही सुरुबाटै भएको थियो हैन अब एकैछिन अब तिम्रो डिफरेन्स हेर्न सक्छौ हैन मैले चाहिँ यो एकछिन यसलाई यो एच स्पेस हटायो भने चाहिँ डिफरेन्स हेर्न सक्छौ है यसलाई चाहिँ मैले एकछिन चाहिँ ल एकछिन चाहिँ मैले यसलाई कट गरेँ है ल हेर पुरै नै यो के भइरहेछ यहीँबाट नै मुभ भइरहेछ हैन अब मैले चाहिँ यसमा चाहिँ यो हाल्यो भने चाहिँ के हुन्छ यसले चाहिँ कति स्पेस छोड्नुपर्ने भन्ने कुरा चाहिँ यसले मलाई दिनुभयो क्या है त्यसै गरी अब उता यो के अरे के भन्छ अरे माथिको यो बाट पनि हामी यो भी स्पेस पनि गर्न सक्छौँ हैन ओके ल हेर अलिकति तल आयो नि यो हैन यहाँबाट चाहिँ 20 अलिकति के आयो यसले यता दियो है सो यसरी चाहिँ हामी एच स्पेस र भी स्पेस पनि अभाइलेबल चाहिँ छ हामीसँग हैन होरिजोन्टलबाट कति चाहिँ छोड्ने भर्टिकलबाट कति छोड्ने भन्ने कुरा चाहिँ हैन यो पनि भयो है अनि एउटा अझै इन्ट्रेस्टिङ काम गर्न सकिन्छ यसमा हैन यहाँसम्म भयो है यहाँसम्म भएको भयो भन त यहाँसम्म भयो गरिरहेछौ यस सर ओके यस सर यहाँसम्म भइरहेछ है ओके ठिक छ त्यसो भए अब के गर्न लाग्यो भने मैले चाहिँ अब हामीले चाहिँ मार्क्युलाई चाहिँ नेस्टेड पनि बनाउनु मिल्छ क्या एउटा मार्क्यु भित्र अर्को मार्क्यु राखेर चाहिँ हुन्छ नि अब यहाँको सबै सक्यो कि नै पहिला त्यो हेरौँ होइन यो भयो स्कोल अमाउन्टको सबै भी स्पेस यो सबै गरिहालेँ होइन त्यसपछि हाम्रो टेबल सुरु हुने भयो तर त्योभन्दा पहिला मैले के गरेँ भने हामीले चाहिँ कहाँ गयो मैले चाहिँ के गर्न लाग्यो भने एउटा मार्क्युभित्र चाहिँ अर्को मार्क्यु चाहिँ के गर्न लाग्यो डिफाइन गर्न लाग्यो है त मैले एउटा मार्क्युभित्र चाहिँ अर्को मार्क्यु डिफाइन गर्नु पऱ्यो भने सपोज मैले अर्को फेरि मार्क्यु चाहिँ मैले यहाँ हेरेँ भने होइन मार्क्युयुई ल ओके यो चाहिँ मैले डिफाइन गर्न लाग्यो है त अब यहाँ चाहिँ के गर्न लाग्यो भने मैले एउटा आइएमजी लिन लाएँ आइएमजी एसआरसी होइन त्यसपछि इमेज सोर्स भनेको अब कस्तो दिने मेरो चाहिँ के थियो ओके बाइक डट मैले एउटा चाहिँ यो बाइकको जिफ हालेको छु होइन है यसलाई मैले एकछिन यस्तो गरेँ है अब यो एकछिन यसको सबै यो मैले हटाइदिएँ पहिला केही पनि नगर्दाखेरि यो मार्क्यु मात्र आइदाखेरि कस्तो हुन्छ हेरौँ न होइन यसलाई मात्र हेरौँ ल के भइरहेछ सिम्पल लेफ्ट मुभ के अरे राइटबाट लेफ्ट मुभ गरिरहेछ होइन सिम्पली लेफ्ट के अरे राइटबाट लेफ्ट मुभ गरेर कता गयो खै कहाँ गयो फेरि ल है अब मैले यहाँ के गर्न लाग्छु भने मैले चाहिँ यसको डिरेक्सनहरू होइन यसको अब के अरे डिरेक्सन जेनरली अब गाडी यताबाट उता मुभ हुन्छ होइन डिरेक्सन चाहिँ राइट गराउनलाई है डिरेक्सन चाहिँ यसको राइट गराउनलाई एकैछिनलाई यहाँ हेरौँ है आउटपुटमा हेर्दैछौँ खै केही पनि किन सो नभइरहे ओके अनि यसको डिएसको चाहिँ मैले के गरेँ भने यसको बिहेभियर होइन बिएचएभिआइओआर बिहेभियर यसको बिहेभियर चाहिँ मैले के गरेँ भने स्क्रोल गरेर एकैछिनलाई ओके
यसलाई नै ओपन गर्नु पर्यो फेरि यहाँबाट यसको चाहिँ बिहेभियर BAHAVIOR बिहेभियर चाहिँ मैले के गरेँ भन्दा अल्टरनेट गरेँ त्यसको चाहिँ बिहेभियर कहाँ घर आयो अनि यसको डिरेक्सन चाहिँ यसको डिरेक्सन चाहिँ मैले के गरेँ भन्दा चाहिँ ल यसको डिरेक्सन चाहिँ राइट गरेँ यसको डिरेक्सन चाहिँ मैले डाउन गरेँ है त डाउन अर अप अर डाउन गरेँ ल डाउन गरेँ त कस्तो हुन्छ सरी अब यो यताबाट त मुभ भएको जस्तो देखिन्छ होइन नेसेन्ट मार्क्युले चाहिँ के गर्छ भने यसमा डबल इफेक्ट ल्याइदिन्छ क्या होइन अब तिमीहरूलाई कहिले कहिले यताबाट उताबाट यता जानुपर्ने हुनसक्छ होइन मैले यसको बिहेभियर त अल्टरनेट आयो डिरेक्सन चाहिँ डाउन होइन यसको डिरेक्सन राइट ओके मैले चाहिँ के हुन्छ भने कहिले कहिले मलाई हुन्छ नि यो सिधै नचल्यो भने कहिले कहिले यता उति पनि आउन सकिन्छ होइन त्यस्तो खाले पनि हामीले के गर्न सकिन्छ बनाउन सकिन्छ कि दुईवटा नेस्टेड मार्क्यु ट्याग राख्यो भने चाहिँ होइन नेस्टेड मार्क्यु ट्याग राख्यो भने चाहिँ के हुन्छ भने तिम्रो चाहिँ एउटा जुन चाहिँ फर्स्टको अब नेस्टेडको काम तिमीहरूलाई थाहा छँदैछ होइन फर्स्टकोले चाहिँ डाउनतिर मुभ गराउँछ होइन फर्स्टकोले चाहिँ डाउनतिर मुभ गराउँछ अनि त्यो कम्प्लिट भएपछि चाहिँ के हुन्छ भने हाम्रो चाहिँ अर्को यो जुन चाहिँ मार्क्यु छ त्यसले चाहिँ राइट डिरेक्सनमा यसले मुभ गरेर आएको छ होइन एकैछिन ल यसमा डाउन भयो बिहेभियर पनि राखेको छ अल्टरनेट राखेको अरू के गर्नु सक्छ त्यसमा मार्क्यु डिरेक्सन बटम डाउन बिहेभियर अल्टरनेट राख्ने यसमा चाहिँ अरू के गर्नु सक्छ हाइट HEIGST हाइट नदिउँ यसमा ठिकै छ बिहेभियर डिरेक्सन राइट ठिक छ स्क्रोल गर्नलाई ठिकै छ यसको बिहेभियर ल स्क्रोल ठिक छ स्क्रोल ओके सो तिमीहरूले चाहिँ यो नेस्टेड गर्यो भने चाहिँ होइन नेस्टेड गर्यो भने चाहिँ तिमीहरू चाहिँ कस्तो हुन्छ भने यता र उता पनि मुभ भएको देख्न चाहिँ सक्छ कि यताबाट उता होइन यहाँ चाहिँ मेरो डाउनले अहिले मैले हाइटै दिनुपर्ने भयो क्या होइन यो काम नै गरिरहेको छैन होइन हाइट चाहिँ यसलाई मैले ल 1000 हाल्यो भने होइन तिमीहरू देख्न सक्छौ यस्तो यस्तो डाउन हुँदै जान्छ क्या होइन है अलिकति एनिमेसन अलिकति हुन्छ नि अलिकति राम्रो बनाउनु पर्छ यस्तो तिमीहरूले नेस्टेड यो के अरे के भन्छ अरे नेस्टेड मार्क्युहरू युज गर्यो भने चाहिँ होइन नेस्टेड मार्क्युहरू युज गर्यो भने चाहिँ तिमीहरूले चाहिँ अलिकति झनै त्यो जुन चाहिँ इफेक्ट आइरहेको थियो त्यसलाई चाहिँ होइन अलिक झनै यस्तो बनाउन सकिन्छ है यता माथिबाट चाहिँ यो तल होइन फेरि माथि गर्छ तल गर्छ के माथि गयो है फेरि तल आयो अघि सिधा डिरेक्सनमा गइरहेको थियो भने यसको अलिकति हामीले तलमाथि गर्दै होइन यो गर्न चाहिँ सकिरहेको छ है ओके सो मार्क्युको नेस्टेडले चाहिँ हाम्रो अलिकति डिरेक्सनलाई पनि यस्तो गर्न सकिन्छ है ठिक छ बुझ्छ है यो बुझिन्छ यहाँसम्म यस सर ओके सो मार्क्यु ट्यागमा अब यसमा स्टाइल सिटहरू त खतरा प्रोभाइड गर्न मिल्छ होइन हामीले चाहिँ यस्तो खतरा बनाउनु मिल्छ मार्क्युलाई युज गर्यो भने चाहिँ होइन त्यो चाहिँ CSSमा हामी त्यहाँ हेरौँ ल हाम्रो HTML भ्याएपछि हामी CSS स्टार्ट गर्छौँ होइन ओके सो अब हाम्रो अर्को टपिक छ होइन टेबल भन्ने छ है टेबल भन्ने छ है टेबल भनेको थाहा छँदैछ 2x2 को ग्रिड हो होइन जसमा चाहिँ एउटा रोतिर चाहिँ हाम्रो डाटा हुन्छ कलमतिर हाम्रो अर्को हेडिङहरू हुन्छ जेनरली होइन है तिमीहरूलाई थाहा छँदैछ यो टेबल भनेर यो मेरो एउटा टेबल हो भने मैले यसलाई दुई भागमा बाँड्छु यो भागलाई के भन्छ यो भागलाई रो भन्छ हैन
यो भागलाई कलम भन्छ है। सो द्याट यो जुन चाहिँ यो हेडिङहरू छ नि, यो हेड भनौँ न, यसले चाहिँ हाम्रो चाहिँ कलम रिप्रेजेन्ट गर्छ, अनि यो रेकर्डहरूले चाहिँ हाम्रो के गर्छ, रो रिप्रेजेन्ट गर्छ है। टेबल चाहिँ यसरी हुन्छ खास गरी। यो टेबल भन्ने कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ होइन। तिम्रो जहाँ गए पनि यो रो र कलम भन्ने कुरै सुरुमा झुकिन्छ क्या, कुन चाहिँ रो कुन चाहिँ कलम भन्ने कुरा। त्यही भएर यो होरिजेन्टल वाइज चाहिँ हाम्रो रो हो, यो भर्टिकल वाइज चाहिँ हाम्रो के हो, कलम हो। त्यही भएर कलम चाहिँ हाम्रो यो हेडिङमा राख्नु पर्यो, डाटाहरू चाहिँ होइन यसमा राख्नु पर्यो। ओके, सो अब जेनरली यहाँ चाहिँ त्यो के अरे कलम भन्ने हुँदैन नि, यहाँ सबै रो नै हुन्छ होइन। तर त्यो पनि यहाँ बुझाउनको लागि चाहिँ होइन यहाँ भनिरहेको छ। ओके, सो टेबल भनेको 2x2 को ग्रिडको, जसमा चाहिँ रो बाई रो र कलमको के अरे यो रूपमा रिप्रेजेन्ट गर्छ। हामीलाई थाहा छँदैछ यो कुरा होइन। देयर क्यान बी मेनी कलम्स होइन, मेनी कलम्स इन अ रो। जति पनि कलम हाल्न सक्यो, जति पनि रोहरू हाल्न सक्यो। अब यसको लागि चाहिँ चाहिने भनेको एउटा टेबल ट्याग है। हामीलाई यसको लागि चाहिने भनेको एउटा टेबल ट्याग। हामीसँग टेबल भन्ने नै ट्याग छ, टेबल ट्याग स्टार्ट गर्नु पर्यो। त्यसपछि हामीलाई अर्को चाहिने भनेको यो टिआर होइन, टिडी टिएच होइन। अब टिआर भनेको के हो, टिडी भनेको के हो, टिएच भनेको के हो भन्ने कुरा आउँछ। ओके, सो आर, अब यो अगाडिको टी भनेको टेबलकै भयो होइन, टीको टेबल भयो। आर भनेको रो हो। ओके, यसले रो डिफाइन गर्ने भयो। त्यसपछि हाम्रो एच भनेको हेडिङ होइन, हेडर भन्छ। हेडर जेनरली हाम्रो चाहिँ कस्तो हुनुपर्छ भने अलिकति फरक हुनुपर्छ, त्यसको डाटा रेकर्डहरूभन्दा अलिकति के हुनुपर्छ, फरक हुनुपर्छ, सो द्याट त्यो टिएसले दिन्छ। अनि डी भनेको चाहिँ त्यसको टेबलको डाटा सेल भन्छ, डाटाहरू भन्छ जेनरली होइन, डाटा सेल। यो तिनवटा चाहिँ हाम्रो चाहिँ के हो, टेबल, सिम्पल एउटा टेबल बनाउन लाग्नेहरू, यो चाहिँ हाम्रो ट्यागहरू होइन। एउटा टेबल स्टार्टिङ गर्नु पर्यो, त्यसपछि त्यसभित्र टिआर द्याट रिप्रेजेन्ट्स टेबलको रो, टिडी द्याट रिप्रेजेन्ट्स टेबलको डाटा अर डाटा सेल, अनि टिएच भन्छ त्यो भनेको चाहिँ त्यसले चाहिँ हेडरको रूपमा होइन, त्यो माथिपट्टि जुन चाहिँ कलम भने नि मैले होइन, कलम भने त्यसलाई चाहिँ के गर्छ, त्यसले रिप्रेजेन्ट गर्ने काम गर्छ। ठिक छ है। अब बेसिक अब जेनरली टेबलमा चाहिँ हाम्रो के हुन्छ भने होइन, अब यो के अरे के भन्छ, हेडर सेक्सन हुन्छ होइन, बडी हुन्छ, त्यसपछि त्यसको फुटरहरू हुन्छ, डिफ्रेन्ट काइन्डको सेक्सनहरू हुन्छ। हामीले यो हेडर के अरे टेबल मात्र युज गरेर पनि एउटा हुन्छ नि, एचटिएमएलमा टेबल मात्र युज गरेर पनि हामीले एउटा चाहिँ खतरा यो बनाउन सक्छ क्या होइन। त्यो फ्रेमहरू केही पनि नयुज गरेर टेबलहरू मात्र चाहिँ युज गरेर पनि हामीले चाहिँ अलिकति राम्रो डकुमेन्ट, त्यो डकुमेन्ट के अरे एचटिएमएलको वेब पेजहरू बनाउन सक्छौँ। तर यसमा स्टाइल सिटहरू युज गरेर पनि झन् राम्रो हुँदै जान्छ। सो मैले एउटा बेसिक एउटा एक्जाम्पल देखाएँ होइन, टेबल कसरी बनाउने भन्ने कुरा है त। तिमीहरू पनि ट्राई गर्दैछौ। एउटा टेबल डट एचटिएमएल भनेर बनाऊ होइन, टेबल डट सायद मैले बनाइसकेको छ होला यहाँ, एमएनएपीक्यूएसटी। ओके, एउटा टेबल डट एचटिएमएल भनेर सिम्पली एउटा ट्राई गर ल, त्यसपछि हामी स्टार्ट गर्छौँ है त। ओके, सिम्पल एचटिएमएल टेबल युजिङ, अब यसलाई एकछिन टी हेडर टी बडी पनि नराखौँ होइन, यसलाई एकछिन टी हेडर टी बडी पनि नराखौँ, सिम्पल एउटा टेबल बनाऊ। ओके, अब मैले के भने मेरो स्टार्टिङ टेबलबाट हुनुपर्छ, टेबल ट्यागबाट हुनुपर्छ, क्लोजिङ भइ नै हाल्छ होइन। अब मैले के गर्न सक्छु भने मैले सबै मेरो स्टार्टिङ सधैँ टेबलपछि टिआर है, पहिला सबै यहाँ कलम मैले अघि डिफाइन गरेँ पनि होइन, कलम मैले डिफाइन गरेँ पनि सबै रोतिरैबाट दिने हो क्या होइन। कलमलाई चाहिँ एक्चुअली हामीले चाहिँ पछि चाहिँ अर्को हल्का अलिकति मोडिफाई गरेर चाहिँ त्यसलाई चाहिँ कलम हो भनेर चिनिनलाई चाहिँ त्यस्तो गरिन्छ होइन। तर सबै रिप्रेजेन्ट गर्ने त फेरि टिआर भित्र है। ओके, सो मेरो के हुन्छ भने टिडी होइन, मेरो टिडी र टिएच भन्ने हुन्छ। मैले अहिले टिएचलाई एकछिन युज गरेन होइन। यहाँ के लेखेँ भने मैले सिम्पली एउटा ल फर्स्ट नेम भनेर होला, फर्स्ट नेम है, एउटा फर्स्ट नेम भनेर मैले एउटा डाटा सेलमा हालेँ। ठिक छ, अब यही कुरा फेरि मैले फर्स्ट नेम, त्यसपछि यसको लास्ट नेम होइन, लास्ट नेम, त्यसपछि यसको ल जेन्डर होला होइन, त्यसपछि यसको जेन्डर जिएनडिआर। ओके, यो भयो है। अब यसलाई मैले सिम्पली यतिकै मात्र रन गरेँ भने कस्तो हुन्छ है त। ल हेर, एलएएसटिटी भएछ होइन, फर्स्ट नेम लास्ट नेम र जेन्डर भनेर यसरी आयो होइन, फर्स्ट नेम लास्ट नेम र जेन्डर भनेर आयो। ओके, अब तिमीहरू के गर्दै जान्छौ भने यही कुरा होइन, यो टिआर सक्यो नि, फेरि तिमीहरू यही कुरा चाहिँ फेरि होइन, मैले यसैलाई फेरि मैले यही टिआर भन्ने जतिलाई सबैलाई कपी गरेँ होइन, अनि यहीँ पेस्ट गरेँ है। अब यो फर्स्ट नेमको ठाउँमा चाहिँ मैले आफ्नै नाम हालेँ, एउटा चाहिँ सीमान्त होइन, एमएनटिएस सीमान्त होइन। त्यसपछि यहाँ चाहिँ केएसएचजेयु होइन, त्यसपछि यहाँ चाहिँ
ल मेल ओके यो भनेर हाल्यो भने कस्तो हुन्छ है त ल फर्स्ट नेम लास्ट नेम र जेन्डर त्यसको तल आएको छ अब तिमी यसैमा मैले चाहिँ अझै थप्दै गएँ हैन यसैमा मैले ल यसैलाई मैले कपी गरेर सिम्पली एउटा यहाँ गरेँ एउटा अझै गरेँ एउटा अझै गरेँ तीनटा डाटा हाल्नु है त ओके एउटा चाहिँ प्रशान्त भनेर हालेँ अब एउटा चाहिँ सलिना भनेर हाल्यो ओके ल है त अब हेर प्रशान्त दुईटा भयो प्रशान्त यहाँ चाहिँ फिमेल सीमान चाहिँ दुईटा भइरहेछ यहाँ चाहिँ पुरन बनाइदिउँ ल ओके है त अब के देखिरहेछ भने तिमीहरू चाहिँ यो फर्स्ट नेम लास्ट नेम जेन्डर यो टेबल जस्तो देखिरहेको छैन हैन सिम्पली तिमीहरू यति यो टिडीहरू र टिआर मात्र युज गर्यो भने तिमीहरू स्ट्रक्चर चाहिँ हैन जेनरल टेबल भनेको हाम्रो स्ट्रक्चर डाटालाई रिप्रेजेन्ट गर्ने हो हैन स्ट्रक्चर डाटा भन्ने बित्तिकै डाटा स्ट्रक्चर तिमीहरूले पढिरहेको छ हैन हैन डिफ्रेन्ट खाले डाटा स्ट्रक्चरहरू पढिरहेको छ यो टेबल पनि एउटा स्ट्रक्चर डिफाइन गर्ने हैन रो र कलम वाइज चाहिँ यस्तो यस्तो स्ट्रक्चर छ भनेर चाहिँ डिफाइन गर्ने मिडियम हो एक्चुअली टेबल पनि हो अब यहाँ के देखिरहेछ भने यो सबै रोमा चाहिँ के देखिरहेछ तिमीहरूले सिम्पल सबै एउटै जस्तो देखिरहेछ क्या सबै नै यो हुन्छ नि हेडिङ भन्ने कुरै देखिरहेछ सबै सिम्पल एउटै देखिरहेछ सो हामीले हेडिङ गर्नलाई चाहिँ के गर्नु पर्यो भने यो टिडी भनेर हामीले लेखेको छ त्यसरी आउँछ डाटा सेलहरू चाहिँ हो एक्चुअली टपलहरू अब डाटाबेसको भाषामा भन्दाखेरि टपलहरू रेकर्डहरू भन्छ होइन रेकर्डहरू चाहिँ हाम्रो त्यसरी देखाउँछ बट मलाई हेडिङलाई अलिकति चाहिँ त्यो जुन चाहिँ सुरुमा त्यो कलमलाई चाहिँ मैले अलिकति राम्रो बनाउनु पर्यो भने मैले टिडीको ठाउँमा चाहिँ टिएच युज गर्छु है टिएच युज गर्छु जहाँ जहाँ अब टिडी छ त्यहाँ चाहिँ के गर्छु म टिएच युज गर्छु होइन जहाँ जहाँ मेरो टिडी छ त्यहाँ चाहिँ मैले टिएच युज गरेँ भने मेरो अब सिम्पली मैले अरूलाई र यो फर्स्टकोलाई मात्र मैले एकछिन गरेँ होइन तिम्रो यो लास्ट नेम र जेन्डरलाई मैले टिएच बनाएको थिएन यो फर्स्ट नेमलाई मात्र यो बनाएको थिएँ सो यो के आयो अलिकति बोल्डमा आयो होइन अलिकति बोल्डमा आएको मतलब चाहिँ यसले के बुझाउँछ भने हाम्रो कलम बुझाउँछ है यसरी काम चाहिँ गर्न सक्छु तिमीले ठिक छ ओके सो अहिले मैले सबैलाई नै एच बनाइदिएँ होइन टिडी थियो टिएच ल किन नभएको ओके यो चाहिँ टी कहाँ पुग्यो टिएच ल यसलाई चाहिँ टिएच अब यो सबै एकचोटि गर्नु मिल्थ्यो होइन यहाँ चाहिँ मैले यसलाई मात्र गरेँ ल ओके सो यहाँ तिमीले अब हेऱ्यो भने होइन अब हेऱ्यो भने अलिकति राम्रो देखियो अघिको भन्दा चाहिँ यो फर्स्टको चाहिँ अलिकति भयो अब यसमा चाहिँ त्यो के भन्छ अरे बोर्डर देखेको छैन होइन हामीले चाहिँ बोर्डर देखेको छैन टेबल भन्ने कुरा जेनरली फेरि बडीभित्र डिफाइन गर्ने है हाम्रो बाहिर तिमीलाई थाहा छैन यो हेड भन्ने कुरा डिफाइन नगरे पनि हुन्छ होइन हेड भन्ने कुरा राख्दै नराखे पनि काम चाहिँ चल्छ हेड भनेको अप्सनल हो अप्सनल ट्याग हो होइन राखे पनि हुन्छ नराखे पनि हुन्छ सो बडी चाहिँ हुनुपर्छ अब टेबलभित्र सिम्पली मैले एउटा के गरेँ अब यहाँ बोर्डर देखिरहेको छैन होइन अब मैले बोर्डर भनेर यसरी राखेँ ओके बोर्डर अब बोर्डर कति राख्ने बोर्डरलाई मैले अहिले 1 हालेँ सिम्पली है 1 हालेँ ल अब के आयो यसमा अलिकति बोर्डर रेन्डर भयो होइन अलिकति बोर्डर आयो तर कस्तो विधि ग्याप देखिरहेको छ होइन यहाँ एकदम ग्याप देखिरहेको छ अब यो ग्याप भनेको चाहिँ हाम्रो चाहिँ सेल स्पेसिङ र सेल प्याडिङ भन्ने दुईटा हुन्छ होइन अब तिमीहरू पहिला कतिले पढिसकेकोलाई त अलरेडी थाहा छ होला होइन सेल स्पेसिङ र सेल प्याडिङ भन्ने दुईटा कुरा आउँछ होइन त्यो कुरा अहिले पढेपछि भनौँला होइन सो हामीले यसरी चाहिँ के गर्न सकिन्छ बोर्डरहरू पनि दिन सकिन्छ यसको पनि सर्टेन टेबलको पनि आफ्नो एट्रिब्युटहरू छ क्या है ठिक छ यहाँसम्म यो एउटा टेबल बन्यो सिम्पल तिमीहरू कस्तो बोल्न अल्छी लाग्यो बोल न हो कोही न कोही त ठिक छ है कि एकदम इजी लाग्यो पहिले पढ्नेलाई त यो एकदम बेसिक जस्तो लाग्छ क्या फेरि होइन त्यो यही झ्याउँछ ओके ल है अब यो यसमा सर्टेन यसको यो एट्रिब्युटहरू छ टेबल हेडिङ जो मैले भनिसकेँ होइन सेल प्याडिङ र सेल स्पेसिङ भन्छ ओके सेल प्याडिङ र सेल स्पेसिङको कुरा गरौँ पहिला
अब यहाँ जुन चाहिँ तिमीहरूले यो देखिरहेछ नि स्पेस देखिरहेछ नि यो एउटा यो सेलहरू बिचको स्पेसिङ देखिरहेछ त्यसलाई हामीले चाहिँ सेल स्पेसिङ भन्छ हैन ओके त्यसलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ हैन अब केही पनि नदियो भने बाइ डिफल्ट यस्तो आउँछ हैन यो अब यसलाई हामीले सेल स्पेसिङ 0 गर्यो भने चाहिँ अब यो हट्छ अहिले हेरौँला त्यो चाहिँ हैन अनि अर्को छ सेल प्याडिङ हैन सेल प्याडिङले चाहिँ के गर्छ भने व्हिच रिप्रेजेन्ट द डिस्टेन्स बिट्विन सेल border एन्ड द कन्टेन्ट विथ इन द सेल अब सेल प्याडिङले चाहिँ त्यो border र भित्रको कन्टेन्टसँगको स्पेसलाई मेन्टेन गर्छ भने हैन सेल स्पेसिङले चाहिँ त्यो विथ इन अ सेलहरू चाहिँ के गर्छ हामीले चाहिँ मेन्टेन गर्छ ओके सो मैले यसलाई सिम्पल एउटा ल सेल प्याडिङ भनेर सेल स्पेसिङ पहिला गरौँ न सेल स्पेसिङ मैले अहिले ल कति गरेँ 10 गरेँ भने हैन सेल स्पेसिङ मैले 10 गरेँ भने ल हेर त्यहाँ यो बिचको यो दिगको के भयो स्पेसहरू के भयो अलिकति बढ्दै गयो हैन अब मैले चाहिँ बाइ डिफल्ट चाहिँ अघिको आउँछ है बाइ डिफल्ट चाहिँ अघिको आउँछ बट मैले यसलाई अब 0 गरेँ भने चाहिँ अलिकति राम्रो देखिन्छ होला हैन ल हेर हाम्रो टेबल त एक्चुअली यस्तो हुनुपर्ने हो नि त हैन त्यही भएर मैले चाहिँ मलाई अब अलिकति राम्रो टेबल चाहियो जुन चाहिँ अघि चाहिँ त्यो सेल स्पेसिङ नदिँदाखेरिको हैन त्यो यसलाई साइड बाइ साइड ओपन गरौँ हैन ओके विदाउट सेल स्पेसिङ यसलाई मैले अघि 1 दिएँ भने ल हेर अघि एक्चुअली यस्तो जस्तो आएको थियो 1 जस्तो आएको थियो हैन सो द्याट यसलाई मैले चाहिँ सेल स्पेसिङलाई चाहिँ मैले 0 बनाएँ भने चाहिँ हाम्रो कुनै पनि ग्याप हुँदैन यो बिचमा कुनै पनि ग्याप हुँदैन है अब अर्को चाहिँ ल सेल स्पेसिङको ठाउँमा चाहिँ मैले सेल एकताल प्याडिङले के गर्छ त्यो पनि हेरौँ हैन सेल प्याडिङ ओके सेल प्याडिङ मैले यसलाई ल 10 दिएँ भने ल हेर है अघि चाहिँ यो भित्रको यो सेल भित्रको स्पेस बढाएको थियो अहिले चाहिँ के गर्यो भने यो borderबाट यहाँको डिफरेन्स बढाएको छ है त्यही भएर कन्फ्युज नहो प्याडिङ भन्ने कुरा चाहिँ र स्पेसिङ भन्ने कुरा चाहिँ हैन विथ इन अ सेलहरू बढाउँछ भने द्याट इज सेल स्पेसिङ border र भित्रको कन्टेन्टहरू बिच चाहिँ डिस्टेन्स के अरे इन्क्रिज गर्छ भने द्याट इज सेल प्याडिङ है अब मैले सेल प्याडिङ अहिले 10 राख्यो भने यस्तो आयो हैन 100 राख्यो भने झन् धेरै आउँछ हैन ल हेर यस्तो आयो 100 राख्दा त आमा कस्तो आयो ल यस्तो आयो हैन 100 राख्दा चाहिँ हाम्रो यस्तो आयो सो हामीले चाहिँ सिम्पली यसलाई चाहिँ 0 पनि गर्न सक्छौँ 0 गऱ्यो भने चाहिँ बल्ल हाम्रो अलिकति टेबल जस्तो स्ट्रक्चर फर्म हुन्छ हैन ल यो चाहिँ बल्ल हाम्रो टेबल जस्तो भयो ओके है यो भयो सेल स्पेस र सेल स्पेस र सेल प्याडिङको कुरा अब हामीले यसमा स्टाइल सिटहरू पनि दिन सक्छौँ हैन ब्याकग्राउन्ड कलरहरू पनि राख्न सक्छौँ त्यो त स्टाइल सिटमा इनलाइन स्टाइल सिटहरू दिन सकिन्छ के यसमा टेबलको यो के भन्छ अरे यो borderको कलर चेन्ज गर्न सक्छौँ हैन यो टेबलमा पनि हामीले के राख्न सक्छौँ इमेजहरू राख्न सक्छौँ हैन टेबलको ब्याकग्राउन्ड एज अ इमेज राख्न सक्छौँ हैन ब्याकग्राउन्ड इमेज भनेर सो त्यसलाई अहिले मैले एकछिन हेरौँला अहिले पछि गरौँला हैन सो यहाँसम्म बुझिन्छ यो सिम्पल कुराहरू यस सर ओके अब मैले सिम्पली अब एउटा बिजी कलर हालिदिउँ न त हैन यहाँ एउटा बिजी कलर अघि जस्तै हैन जेनरली बिजी कलर युज नगर भन्छु म त हैन यो युज नगर बिजी कलर सपोज अहिले मैले ल के हाल्दिएँ रेड हाल्दिएँ ल रेड हाल्दिएँ त ओके सिम्पली बिजी कलर अहिले रेड हाल्यो भने यो के भयो यो रेड भयो हैन इन्डिभिजुअललाई पनि गर्न सक्छौँ हैन जस्तो मैले यो यसलाई एकछिन हटाइदिउँ यसलाई अब मैले इन्डिभिजुअल त्यो सेलहरूलाई पनि गर्न सकिन्छ क्या जस्तो मैले यो टिएसलाई हैन टिएसको मैले बिजी कलर हैन बिजी कलर मैले ल यसलाई रेड हालेँ त ल हेर अब यसलाई रेड यसलाई येल्लो यसलाई ब्लू त्यस्तो बनाउन मिल्छ त्यो त अब बेसिक कुरा भयो क्या हाम्रो स्टाइल जस अहिलेसम्म पढेको कुराहरू त्यो अप्लाई चाहिँ गर्न मिल्छ टेबलमा हैन यो भयो अब यसको border कलरहरू पनि अर्कै बनाउन सकिन्छ हैन अनि अर्को भन्ने कुरा चाहिँ अब यसलाई चाहिँ अलिकति खतरा बनाउन अलिकति राम्रो बनाउन त हैन जस्तो हामी यहाँ गर्दाखेरि चाहिँ होभर हुने टाइपको हैन यसको ग्रिडहरू चेन्ज हुने टाइपको हैन जस्तो यसको ब्याकग्राउन्ड इमेज चाहिँ एउटामा थिच्दाखेरि कालो एउटामा थिच्दाखेरि सेतो एउटामा थिच्दा पहेँलो एउटामा थिच्दा रातो त्यस्तो पनि बनाउन सकिन्छ तर त्यसको लागि हामीले CSSहरू युज गर्नुपर्छ हैन ओके सो अहिले मैले यसलाई पनि हटाएँ यहाँसम्म ठिक छ है ओके सो अब हाम्रो अर्को दुईटा इम्पोर्टेन्ट कुरा छ हैन एउटा रो स्प्यान र कोल स्प्यान भन्छ है रो स्प्यान र कोल स्प्यान अब हाम्रो जेनरली स्प्यान ट्याग छ हैन डिआइबी सेक्सनसँग हाम्रो चाहिँ यो स्प्यान ट्याग जेनरली युज हुन्छ हैन ओके यहाँ चाहिँ के रो स्प्यानले चाहिँ के गर्छ भने मर्ज गर्ने काम गर्छ दुईटा रोहरूलाई चाहिँ के गर्छ मर्ज गर्ने काम गर्छ अनि
अनि के अरे कल स्प्यानले के गर्छ फेरि दुईटा कलमहरूलाई मर्ज गर्ने काम गर्छ ओके सो मैले अब यहाँ तिमीलाई सपोज एउटा एक्जाम्पल दिएँ भने होइन यो मैले ल यो सीमान्त र कसजुलाई चाहिँ मैले के गर्नु पर्यो यो दुईटा रोलाई चाहिँ मैले के गर्नु पर्यो मर्ज गर्नु पर्यो है सिम्पली यो सीमान्त र कसजुलाई चाहिँ मैले मर्ज गरेर हैन अब मर्ज गर्ने भन्ने बित्तिकै टिडी भित्र अब तिमीले के गर्छौ अब रो हो नि त दुईटा हैन रो स्प्यान हैन रो स्प्यान है रो स्प्यान अब कतिवटा रो मर्ज गर्दैछौ दुईटा हैन दुईटा रो मर्ज गर्दै त्यो बेला 2 दिनु पर्यो ओके अब हेर्यो भने हेर सीमान्त र यो कसजु फेरि यता आइरहेको छ क्या हैन यता आइरहेको छ सो यो नै हटाइदिने हैन कसजुवाला सेक्सन नै मैले हटाएँ भने कहाँ पुग्यो टिडी ओके मेल आएको छ रो स्प्यान ल हेर रो स्प्यान त यता दुईटा पो भयो त कल स्प्यान सरी कल स्प्यान भन्न आएको रो स्प्यान भयो कल स्प्यान 2 ल कल स्प्यान हुनुपर्ने मैले रो भने चाहिँ अघि ओके यता दुईटाको त कलम हो नि त हैन है अब तिमीले यहाँ अघि यता यता राखिरह्यो भने हैन अब मैले चाहिँ यहाँ सिम्पली के गरेँ भने फर्स्ट नेममै मैले यो सबै दिएँ ओके हेर अब यो दुईटा के भइरहेछ यहाँ मर्ज भयो क्या यो दुईटा कलम चाहिँ के भयो मर्ज भयो है यो दुईटा कलम चाहिँ के भयो मर्ज भयो है यहाँको सेल स्पेसिङ 0 ल ओके यो रे मर्ज भयो अब मलाई के गर्नु पर्यो भने यो के अरे यो पुरन र प्रशान्तलाई मैले मर्ज गर्नु पर्यो भने चाहिँ मैले यो भनेको यहाँ छ हैन मैले त्यो बेला के गर्छु रो स्प्यान युज गर्छु रो स्प्यान अब मैले तीनटैलाई मर्ज गर्दै तीनटै यो पुरन प्रशान्त सल्ना तीनटैलाई मर्ज गर्यो भने 3 दिनु पर्यो है 3 दिनु पर्यो तर त्यहाँ के भइरहेछ भने यहाँको कुरा हटेर यतापट्टि बढी देखिरहेछ क्या हैन यतापट्टि यो यता शिफ्ट भएको जस्तो देखिन्छ त्यही भएर के गर्नु पर्यो भने तिमीले यहाँको यो पुरनको त्यसपछि प्रशान्तको डाटाहरु चाहिँ के गर्नु पर्यो हटाउनु पर्यो यो डाटाहरु चाहिँ हटाइदिनु पर्यो यो डाटा पनि हटाइदिनु पर्यो है अनि बल्ल राम्रो आउटपुट देखिन्छ ओके ल अब मैले अहिले के गरेँ भने यहाँ तीनटा नाम थियो पुरन प्रशान्त र सलिना भन्ने थियो त्यो तीनटालाई के गरेँ मर्ज गरेर एउटै बनाइदिए है यो काम चाहिँ के गर्ने भयो यो काम चाहिँ रो स्प्यानले गर्ने भयो हैन सिम्पली बुझ्दाखेरि यस्तो गरौँ न हैन यो यिनीहरुलाई मर्ज गर्नु पर्यो भने चाहिँ रो स्प्यान युज गर्नु पर्यो यस्तोलाई मर्ज गर्नु पर्यो भने चाहिँ यहाँकोलाई मर्ज गर्नु पर्यो भने चाहिँ कल स्प्यान युज गर्नु पर्यो है रो स्प्यान र कल स्प्यानको काम चाहिँ त्यो भयो ओके ठीक छ यहाँसम्म अब अर्को यो ब्याकग्राउन्डहरु त भइ नै हाल्छ हैन मैले एउटा के पनि दिन सक्छु भने एउटा क्याप्सन भन्ने पनि हुन्छ नि जस्तो यहाँ तिमीले यहाँ हेर्यो भने केही पनि देखेको छैन है एउटा क्याप्सन पनि दिन सकिन्छ हैन यसमा टेबलमा चाहिँ एउटा क्याप्सन भन्ने पनि हुन्छ यसलाई चाहिँ मैले यहाँ राख्नु पर्यो टेबल छ भने चाहिँ टेबलको स्टार्टिङ पछि एउटा क्याप्सन भनेर हैन सीएपी क्याप्सन भनेर के राख्ने ल माई फ्यामिली भनेर मैले यसलाई एउटा क्याप्सन राखेँ भने है सिम्पली ओके सो यहाँनिर के भइरहेछ यो भइरहेछ है रेन्डर भइरहेछ माई फ्यामिली भनेर चाहिँ यहाँ रेन्डर भइरहेछ ठीक छ सो यसमा अरु कुरा पनि अझै धेरै नै गर्न मिल्छ हैन यो मैले बेसिक कुराहरु आज इन्ट्रोडक्सन जस्तो टेबलको इन्ट्रोडक्सन जस्तो गराइदिए हैन यहाँसम्म तिमीहरुको भइरहेको छ सर मैले एउटा क्वेशन दिए भने गर्न सक्छौ अहिलेसम्म गरेको हिसाबबाट अहिलेसम्म गरेको बाटसम्म मैले क्वेशन दिए भने गर्न सक्छौ तिमीहरुले सक्छ कि नै यो पुरन चाहिँ कुन के यो कुन यो रो स्प्यानबाट गर्नु भयो र पुरन रोबाट यस्तो बुझ्नु पर्यो के मैले अघि चाहिँ ठ्याक्कै अलिकति उल्टो भने जस्तो कोल स्प्यान गर्दै जस्तो लाग्यो त्यही भएर तिमीहरु झुक्यो क्या हैन मलाई चाहिँ यस्तो मेरो टेबल छ हैन यस्तो मेरो एउटा टेबल छ हैन यहाँ चाहिँ तिमीहरुको के हुन्छ यसलाई चाहिँ हाम्रो हेडिङ सेक्सन भन्छ क्या यो हाम्रो बडी हो अनि हाम्रो लास्टमा एउटा फुटर हुन्छ हैन अब यसको अलरेडी ट्याग चाहिँ टी हेड टी बडी टी फुट भन्ने हामीसँग त्यो पनि छ हैन तर मैले त्यहाँ त्यसलाई चाहिँ अहिले पढाएन हैन यहाँ चाहिँ अब यो हाम्रो एउटा कलम हो यो हाम्रो कलम हो एउटा हाम्रो कलम हो एउटा हाम्रो चारवटा कलम छ भने मैले यो दुईटालाई मर्ज गर्नु पर्यो भने चाहिँ हैन यो त हाम्रो कलम हो नि त यो कलम र यो कलम हो नि त रो भन्ने बित्तिकै यो सबै पर्यो नि त हैन यो दुईटा कलमलाई मर्ज गर्नु पर्यो भने चाहिँ आई हेभ टु युज कल स्प्यान है कल स्प्यान अनि मैले चाहिँ के गर्नु पर्यो भने चाहिँ यहाँको र अर सिम्पली अब कुनलाई गर्ने हैन मैले चाहिँ अब
यहाँको र यहाँकोलाई मर्ज गर्नु पर्यो भने चाहिँ रो स्प्यानले युज गर्छु क्या है ओके बुझ्छौ यस सर ओके है यो भइहाल्यो बिजी कलरहरू बर्डर कलरहरू भयो नि हाल्यो होइन मैले अब यसमा यो यिनीहरू सबै स्टाइल सिटबाट दिने कि सबै HTML5 मा यो हराइसकेको छ कि होइन ठिक छ बोर्डर कलर ल मैले यसलाई चाहिँ के दिएँ भन्दाखेरि ल यसको लागि बोर्डर कलर रेड दियो भने यसले सपोर्ट गर्छ गर्दैन है त गरिरहेको रहेछ ल ठिकै छ है अब तिमीलाई मैले एउटा क्वेसन दिएँ भने तिमीले सक्छौ कि नै एउटा ट्राई गर्न सक्छौ म तिमीलाई एउटा इमेज दिन्छु होइन इमेज दिन्छु त्यो इमेज जस्तो आउटपुट निकाल्न सक्छौ ट्राई गर्छौ हुन्छ सर ल एकैछिन त्यहाँ जानुभन्दा पहिला यो गरिहाल्यो होइन टेबल ट्याग स्टार्ट गर्नु पर्यो त्यसपछि टिआर होइन हाम्रो रो डिफाइन गर्नु पर्यो त्यसपछि मलाई हेडिङ देखाउनु छ भने टिएच नत्र टिडी नै सबै राखिदिने त्यसपछि क्याप्सन मैले भनिहालेँ अब यो कलम र यसलाई अहिले एकछिन नभनौँ यो टी बडीहरू अरूलाई भनौँ न ओके सो तिमीहरूले चाहिँ यस्तो गर्नु पर्यो एउटा ल यो यस्तो एउटा बनाउनु पर्यो ल क्लास वर्क सर एउटा कुरा मैले अघि त कोल स्प्यान र रो स्प्यान गरेँ होइन सर तर त्यो टेबल त इन्क्रिज भयो होइन टेबलको त्यो कलमको साइज तर त्यसभित्र अब जस्तो मैले मन्जिल र खनाल त सँगै जोडेर राख्नु पर्यो नि त्यो चाहिँ भएन सर मन्जी खनाल राख्नु पर्यो भने त्यही टिडी भित्र राखिदिने मन्जी खनाल भनेर त्यही एउटै टिडी भित्र डिफाइन गर्नु पर्यो क्या अब मैले सपोज यहाँ मेरो यसमा पनि त मेरो पुराण मात्र आइरहेछ नि होइन अब मैले चाहिँ कसुजु पनि राख्नु पर्यो भने सिम्पली त्यही पुराणभित्रै थपिदिने हो क्या कता गयो कहाँ गयो यार पुराण अब यहीँ राखिदिनु पर्यो त्यो त अब त्यो उडाएपछि त्यहाँ त्यता हटाएपछि तिमीले यही इन्क्लुड गर्नु पर्यो ओके आइहाल्यो नि होइन है ओके सो तिमीहरूले के गर्नु पर्यो भने मैले तिमीहरूलाई क्लास वर्क दिएँ ठ्याक्कै अब हामीसँग कति 36 भनेपछि ठ्याक्कै लगभग हामीसँग 20 मिनट जति अभाइलेबल छ होइन सो यो गर्नु पर्यो तिमीहरूको क्लास वर्क ठिक छ आज पढेको टेबलकोबाट यति गर्न सक्छौ अब तिमीले यहाँ के गर्नु पर्यो भने तिमीलाई यहाँ कतिवटा कलम छ कतिवटा रो छ कतिवटा कलम छ कतिवटा रो छ कसले भन्छ यहाँ कतिवटा कलम छ कतिवटा रो छ पहिला त रो र कलम नै थाहा कतिवटा 5वटा ओके एक्ज्याक्टली है 5वटा कलम छ 1 2 3 4 5 यो हेर अब रो चाहिँ कतिवटा छ है रो चाहिँ हेर एउटा स्टुडेन्टको रो एउटा आइडीको रो त्यसपछि यो 1 2 3 4 को रो है अलिकति कन्फ्युज नहो है यहाँ 5वटा रो छ सरी 5वटा कलम छ 1 2 4 6वटा रो छ अब स्टार्टिङ हाम्रो यहाँ हेडिङबाट भइरहेछ हेडिङ यो जुन चाहिँ यो तिम्रो यो जसलाई हामीले टिएचमा राख्छ नि त्यो फर्स्टमै हामीले के युज गर्नु पर्यो कल स्प्यान युज गर्नु पर्यो सुरुमै होइन सुरुमै हेडिङ त मर्ज भएको छ नि त मर्ज भनेको दुईवटा रोलाई के हेरेको छ मर्ज गरिरहेको छ सुरुमै हामीले के गर्नु पर्यो रो स्प्यान युज गर्नु पर्यो ठिक छ त्यसपछि हाम्रो सेकेन्ड कलममा आयो सेकेन्ड कलम भनेको फेरि टिएचबाट डिफाइन गर्छ भने सेकेन्ड कलम भइहाल्यो होइन त्यही टिआर भित्रकै त्यो है ठिक छ पहिला सिम्पल के गर भने तिमीले सिम्पल यो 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 मर्ज गर्ने काम चाहिँ झन्झट नगर क्या पहिला रो स्प्यान र कल स्प्यान सिम्पल पहिला केही पनि नगर सिम्पल पहिला के गर भने तिमीले चाहिँ यो सबैलाई चाहिँ राखेर होइन यो फुल टेबल बनाइदियो क्या सुरुमा चाहिँ है यो मर्ज गर्ने काम झन्झट नगर त्यसपछि जहाँ मर्ज गर्नु पर्यो त्यहीँ गएर रो स्प्यान र कल स्प्यान थप्यो भने हाम्रो काम नै भएछ खालि केही एकदम सहिलो छ यो टेबल हेर्दाखेरि मात्र अलिकति त्यो देख्या हो तर लास्टै सहिलो छ ल यो ट्राई गर है त ओके सो यो ट्राई गर अनि भएपछि चाहिँ मलाई खबर गर मैले तिमीलाई क्लास वर्क दिएँ कसैलाई केही गाह्रो लागेको छ भने भन छ कसैलाई केही नबुझे जस्तो भएको छ कि सबै बुझेर हो चुप्पो लाएर बसिरहेको छ खोइ कोही बोल्दैनन् तिमीहरूलाई पढाउन पनि झ्याउ लागिसक्यो मलाई त तिमीहरू कोही नबोलेपछि बोल न एटलिस्ट कोही न कोही त तिमीहरूलाई नामै तोकेर बोलाउनु पर्ने हो एभ्रिथिङ गुड ठिक छ है अहिलेसम्म बुझिरहेछ ओके यहाँ 6वटा रो छ 5वटा कलम छ अब मैले चाहिँ मर्ज नगरिकन म पनि ट्राई गर्दै गरौँ भने यसलाई पहिला मर्ज नगरिकन गरेँ क्या सिम्पल एउटा सिम्प्लिफाई पहिला त सिधै मर्ज गर्न थाल्यो भने तिमीहरू लास्ट कन्फ्युज हुन्छ
त्यही भएर सिम्पल तिमीलाई के चाहिएको हैन त्यही कुरा डिफाइन गर्छ मलाई यो सुरुमा हेडिङमा के चाहियो के छ त्यहाँ हेडिङमा हेडिङ स्टुडेन्ट डिटेल है त्यसपछि स्टुडेन्ट आइडी नेम स्टुडेन्ट हेडिङको हेडिङ चाहिएको छ ठिक छ त्यसपछि स्टुडेन्ट डिटेल है यहाँ चाहिँ हेडिङ मात्र छ HADING हेडिङ मात्र छ हैन यहाँ चाहिँ STUDENT छ स्टुडेन्ट छ त्यहाँ चाहिँ के थियो फेरि त्यहाँ चाहिँ डिटेल्स थियो ल ओके डिटेल्स छ यहाँ चाहिँ डिटेल्स छ ल है त अब मैले चाहिँ यही कल स्प्यान थप्दै कल स्प्यान भनेर यहाँ चाहिँ कतिवटा गरेको छ 5 वटा हुन्छ 1 2 आयो 3 4 5 3 गरे भने ठीक हुन्छ होला यसलाई के यसलाई मैले रन गरे थिएँ यहाँबाट हेडिङ स्टुडेन्ट्स डिटेल्स हेडिङ स्टुडेन्ट डिटेल्स ओके सर त अघिको क्वेसनको स्क्रिन सेयर ए गर्नु ओके ल आइडी नेम डिपार्टमेन्ट रोल नम्बर ल ओके एउटा आइडी त्यसपछि डिपार्टमेन्ट रोल नम्बर र के थियो डिपार्टमेन्ट रोल नम्बर मात्र थियो कि नेम डिपार्टमेन्ट रोल नम्बर आइडी यो चाहिँ हाम्रो नेम यो चाहिँ हाम्रो डिपिआरटी आरटिएम डिपार्टमेन्ट यो चाहिँ हाम्रो रोल नम्बर ल अब यति मात्र गरौँ के हुन्छ हैन NUMBER ओके यसलाई मैले हेरेँ भने कस्तो हुन्छ ल हेर यस्तो आइरहेको छ है अब यताको तीनटासँग मैले के गर्नु पर्यो कल स्प्यान गर्यो भने चाहिँ यहाँ चाहिँ कल स्प्यान इज इक्वल टु 3 राख्यो भने के हुन्छ ल माथिको यो आयो अब यो दुईटा हेडिङ चाहिँ के गर्नु पर्यो मैले मर्ज गर्नु पर्यो हैन यो दुईटा हेडिङ मर्ज गर्ने भनेको चाहिँ यहाँ चाहिँ रो स्प्यान रो ROW स्प्यान दुईटालाई हैन दुईटालाई ओके यो गर्यो भने चाहिँ ल हेर ए आइडी त यता आउनुपर्ने हो हैन आइडी यता आउनुपर्ने हो नेम भनेपछि यसलाई मैले उडाइदिए भयो नि ल माथिको मेरो भयो है माथिको यस्तै छ हैन हेडिङ स्टुडेन्ट आइडी डिटेल्स नेम डिपार्टमेन्ट रोल नम्बर ओके
यो रातो ब्याकग्राउन्ड हटाइदिउँ यार, यो रातो ब्याकग्राउन्डलाई चाहिँ मैले हटाइदिएँ। यसको बर्डर चाहिँ 2 राखिदिउँ। अलिकति यो बिचमा पनि ग्याप कम छ, त्यही भएर सेल प्याडिङ चाहिँ 2 राखिदिउँ ल। यसको बर्डर चाहिँ 1 राख्यो भने ल। माथिको भाग आइहाल्यो, अब तलको पार्ट ल्याउनु त हुन्छ अब। ल सक्छ होला। अब 1 2 3 4 5 यहाँसम्म ठिक छ। अब मलाई चाहिँ यहाँ चाहियो हैन, 1 2 3 4 चारवटा ल्याउनु पर्यो। यहाँ चाहिँ STUDENT स्टुडेन्ट भन्न हाल्नु पर्यो हैन। ल यो पनि आइहाल्यो हैन। के छ न 1 2 3 4 छ। यहाँ चाहिँ 1 दिनु पर्यो। यहाँ चाहिँ नाम छ होला SIMNTA, त्यसपछि यहाँ चाहिँ अझ के छ होला, के छ यहाँ आइडी भनेको कम्प्युटर साइन्स 1 2 3 4 5 सम्म भइसक्यो। यहाँ चाहिँ कम्प्युटर साइन्स COMPUTERSCIENC कम्प्युटर साइन्स, यहाँ चाहिँ 1 2 3 4 5 रहेछ। ल यति गऱ्यो भने के हुन्छ हेरौँ है त। ओके एउटा डिटेल चाहिँ आयो है, सीमान्तको डिटेल आयो। अब यसलाई पनि हामी यता आइरहेछ, यसलाई हामीले अलाइन गर्यो भने सेन्टरमा पुगाउन सकिन्छ हैन। ओके यो भयो, एउटा चाहिँ आयो। अब एउटा आएपछि त खालि त्यही कपी पेस्ट गर्ने मात्र हो हैन, यतिबाट गरिदिन्छ। ल गर्न सक्छौ नि हैन, गरिराछौ नि हैन। यस सर। धेरै गाह्रो छैन यो, टेबल लासे सहिलो हो हैन हाम्रो। ल खालि कपी पेस्ट गरे पुगिहाल्यो नि हुन्छ हैन। यहाँ चाहिँ अब 1 को ठाउँमा 2 हाल्नु पर्यो। यहाँ चाहिँ प्रशान्त हाल्नु पर्यो। यहाँ चाहिँ के छ कम्प्युटर साइन्सको ठाउँमा इलेक्ट्रोनिक्स ल 1 2 3 4 5 को ठाउँमा चाहिँ 2 3 4 5 6 ल 2 3 4 5 6 यो भनेको दुईटा रेकर्ड बन्यो मेरो चाहिँ हैन। ल दुईटा रेकर्ड बन्यो, अरू खालि यही कपी पेस्ट त हुने हैन। अब 2 को ठाउँमा 3 हुने भयो। प्रशान्तको ठाउँमा के छ, त्यसपछि सलिना रहेछ। इलेक्ट्रोनिक्सको ठाउँमा इलेक्ट्रिकल 3 4 5 6 7 होला, 3 4 5 6 7 यो पनि भइहाल्यो।
फेरि लास्टमा चाहिँ यो आइडी 4 हुनु पर्यो, यो चाहिँ पुरान हुनु पर्यो, PURAN इलेक्ट्रोनिक्स भने सिभिल होला हैन, सिभिल यो चाहिँ CIVIL सिभिल हुनु पर्यो। त्यसपछि यो चाहिँ 4 5 6 7 8 होला, यो भयो। ओके, यति गर्दा अलिकति राम्रो देखियो। यता आयो भने चाहिँ त्यसलाई अझ एउटा मर्ज हान्नु पर्यो, यहाँ चाहिँ 3 हैन 4 हान्नु पर्यो। कहाँ पुग्यो कुनलाई मैले गरेँ, रोज पेन 4 कहिले के पठायो, सक्यो ल सरी 1 2 3 4 5 ओके के भयो, ह्याङ भयो त ल सकिन्छ, यो त्यस्तो गाह्रो छैन हैन। अब यहाँ अलिकति अझै मिलाउनु पर्छ, मेरो चाहिँ यहाँसम्म आएको छ, मैले यसलाई एकैचोटि 3 गरेँ भने त ल यहाँसम्म ठिक छ मेरो। यो चाहिँ यता आइदिएछ भने चाहिँ यसकोलाई यहाँ तल मिलाउनु पर्यो, आइडी 3 1 2 3 4 ओके सबैसँग फर्स्टको मर्ज भइदिरहेछ क्या हैन। त्यहाँ चाहिँ एउटा विदाउट त्यो राख्यो भने चाहिँ ठिक्क हुन्छ, सबैमा टिडी ब्ल्याङ्क हैन, NBSP भन्ने पनि हुन्छ, नट ब्ल्याङ्क स्पेस त्यो युज गरे पनि हुन्छ, तर सिम्पली गऱ्यो भने ओके। ल कसले भ्याएको सेयर गर नि त एकताल, ल मैले त तिमीहरूको आधी जति काम गरिदिइहालेँ हैन, आधी पनि हैन, अब त 90% नै सकाइदिइसक्यो मैले। ओके ल खै कसले गर्यो भने सेयर गर नि त, ल खैले मैले स्टप गरेँ। खै दिपरालले हो कि कसले सकायो भने हैन, कसले हो, दिपरालले हो कि दिलले हो? खै सेयर गर ल ओके। स्टुडेन्ट लिस्ट, क्लास वर्क, स्टुडेन्ट्स आइडी ठिक छ, 1 2 3 4 दिपराल ठिक छ, ओके भइहाल्यो नि है, सिम्पल भयो ल ठिक छ। अरू कसैले भ्यायो, अरू कसैले भ्यायो, गर्न आएन हो अरूलाई, कसैलाई गाह्रो लाग्छ? गर्दैछ। ए ल ओके भ्याउ होइन, गरेर ट्राई गर। अनि त्यसपछि अर्को भोलि हाम्रो क्लास छ, भोलिमा यसको टेबलको बारेमा हल्का फर्दर स्टार्ट गरेपछि हामी अब फ्रेम स्टार्ट गरौँला भोलि त्यसमा हैन। कसैलाई केही कन्फ्युजन यहाँसम्म छैन है त? ल मैले रेकर्डिङ चाहिँ अफ गरिदिएँ है त, ल